स्वागत छ भिडियोमा सम्पूर्ण। ओके, सम्पूर्णलाई नमस्ते। हामी अब केही समयपछि हाम्रो निर्धारित समय 4 बजेपछि हामी कार्यक्रम विधिवत रूपमा सुरु गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ हामी पार्टिसिपेन्टको इन्ट्रीको लागि वेट गरिरहनेछौँ। धन्यवाद। म सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रकाश भाइ, कतिजनाले रजिस्टर गर्नु भएको छ? 80 जना जति पुग्नु भएको छ। ए ल, गुड गुड। ल बिस्तारै सञ्चालन गरौँ त डाक्टर साहब। ल हजुर, हुन्छ सर। हजुर, आज अलिकति इन्टरनेटको यता पोखरामा एकदमै पानी ठुलो बर्सात भइरहेको हुनाले इन्टरनेट हुन सक्छ। त्यसमा चाहिँ हामी तुरुन्तै यही अहिलेकै आइडी पासवर्डबाट हामी चाहिँ सुचारू गर्नेछौँ। यो सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। प्रकाश डाक्टर साहब नमस्ते। हजुर, नमस्ते नमस्ते। धेरै राम्रो कार्यको थालनी गर्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईहरुलाई। हजुर, टिम पार्टिसिपेन्टहरु आउने क्रम जारी रहेको हुनाले केही समय प्रतीक्षा गरिदिनु हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। यसपालि हामीले रजिस्ट्रेसन सिस्टम राखेको कारणले कति साथीहरु यस कार्यक्रममा इन्टर गर्नको लागि केही समस्या आएको हुन सक्छ। टाइम लागेको त्यस कारणले हुन सक्छ। नत्र अघिल्ला वेबिनारहरुमा चाहिँ पार्टिसिपेन्टको इन्ट्री एकदमै छिटो रूपमा बढिरहेको थियो। यद्यपि हामी 16-17 जना पुगिसकेका छौं। आशा छ अबको केही समयमा नै पार्टिसिपेन्टहरु जोइन गर्नुहुनेछ र विधिवत रूपमा हामीले कार्यक्रम सञ्चालन गर्नेछौं। त्यसपछि हामीसँग 23 जना पार्टिसिपेन्टहरु जोडिसक्नु भएको छ। नेपाल भेटनरी एसोसिएसनका
गण्डकी प्रदेशका अध्यक्ष डाक्टर केदार राज पाण्डे पनि हामीसँग जोडिसक्नु भएको छ र हामी एकदम छिटो नै अब कार्यक्रम फर्मल्ली स्टार्ट गर्न गइरहेका छौँ। हामी अझै केही पार्टिसिपेन्टको प्रतीक्षामा छौँ, कृपया धैर्य धारण गरिदिनु होला। डाक्टर प्रकाश, हजुर हजुर सुन यो रेकर्ड गरेपछि उसमा एनबिएको उसमा हालिदिन्छौ नि हैन? हजुर हजुर स्योर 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 रेकर्ड हालिदिनु भने सजिलो हुन्छ कि। हजुर हजुर रेकर्डिङ भइरहेछ। हजुर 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 सर हजुर मेरो यो आज हजुर हजुर मैले सुनिरहेछु तपाईको नेटले काम गरिरहेछ नि? एकदम काम गरिरहेछ। मैले यो अझै इफेक्टिभ होस् भनेर मैले आफ्नो भिडियो चाहिँ अफ गरेको छु, यसलाई अन्यथा नलिनु होला। अनि त्यसपछि निर्मल डाक्टर साहब आउनुभयो, जोइन हुनुभयो? आइपुग्नु भएको छैन अझै। हजुर डाक्टर साहब आइपुग्नु भयो, निर्मल डाक्टर साहब आइपुग्नु भयो है? आइपुग्नु भयो डाक्टर प्रकाश। ओके अब हामी चाहिँ हजुर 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 सर हजुर निर्मल डाक्टर साहब आइपुग्नु भयो हजुर हैन? म सुरु गर्छु सर है त। ओके नेपाल भेटनरी एसोसिएसन गण्डकी प्रदेश र भेटनरी प्र्याक्टिसनर एसोसिएसन नेपालद्वारा संयुक्त रूपमा आयोजित लाइभ च्याट विथ भेटनरी क्लिनिशियन कन्टिन्युइङ एजुकेसन फर भेटनेरियन कार्यक्रम अन्तर्गतको आजको तेस्रो वेबिनारको तेस्रो सिरिजमा पाल्नुभएका सम्पूर्ण भेटनेरियनहरूमा म एनबिए गण्डकी प्रदेश कार्य समिति सदस्य डाक्टर प्रकाश अधिकारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। यस कार्यक्रममा म ढिलो नगरिकन नेपाल भेटनरी एसोसिएसनका अध्यक्ष डाक्टर शीतल काजी श्रेष्ठ, भेटनरी प्र्याक्टिसनर एसोसिएसनका अध्यक्ष डाक्टर श्रीराम अधिकारी, नेपाल भेटनरी एसोसिएसन गण्डकी प्रदेशका अध्यक्ष डाक्टर केदार राज पाण्डे लगायत एनबिए का सम्पूर्ण कार्य समिति सदस्य र साधारण सदस्यहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले विगत केही समय अघिदेखि यो लकडाउनको समयलाई सदुपयोग गर्ने हेतुका साथ नेपाल भेटनरी एसोसिएसन गण्डकी प्रदेश र भेटनरी प्र्याक्टिसनर एसोसिएसन अफ नेपाल ले संयुक्त रूपमा विभिन्न किसिमका वेबिनारहरू गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी तेस्रो वेबिनारको क्रममा छौँ र आज हामी इन्टेरोटोक्सेमिया डिजिजका विषयमा केही डिस्कसन गर्न गइरहेका छौँ र आज हामीसँग की स्पिकरका रूपमा कृषि तथा पशु विज्ञान अध्ययन संस्थान का भेटनरी प्याथोलोजी डिपार्टमेन्टका एडजंक्ट प्रोफेसर डाक्टर दिनेश कुमार सिंह हामीसँग हुनुहुन्छ। म उहाँ डाक्टर दिनेश कुमार सिंह सरलाई आदरणीय गुरुलाई म यस वेबिनारमा स्वागत गर्न चाहन्छु। यसैगरी आज यस कार्यक्रमको गरिमालाई बढाउनको निमित्त हामीसँग हुनुहुन्छ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 2 का नवनियुक्त सचिव डाक्टर विमल कुमार निर्मल। म सरलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र म डाक्टर विमल कुमार निर्मल सरलाई आफ्नो छोटो मन्तव्यको लागि म समय दिन चाहन्छु र अनुरोध गर्न चाहन्छु। सर प्लिज। म्युट छ डाक्टर साहबको, अनम्युट गर्नु भन्नु पर्यो। अब सुन्यो सर, सुन्यो सर। धन्यवाद। सर्वप्रथम म धन्यवाद दिन चाहन्छु डाक्टर केदार राज पाण्डे र एनबिएलाई। मलाई यो टक प्रोग्राम सुन्ने मौका पाएँ र उहाँहरूको जुन अनर दिनुभएको छ त्यसको लागि पनि थ्याङ्क्स। साथीहरू भेटघाट होला, यो आजभोलि अलिकति हाम्रो भेटघाट छैन, त्यसले गर्दा यो पनि राम्रो होला। यहाँहरूले थाहा पाइसक्नुभयो म 8 महिना लगभग प्रदेश नम्बर 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा व्यतीत गरिसकेपछि रिसेन्टली लगभग 2 हप्ता भएको छ म प्रदेश नम्बर 2 मा अहिले जोइन गरेको छु र त्यही रेसिडेन्सीबाट म यहाँहरूको कन्ट्याक्टमा छु।
र अर्को कुरा अब यहाँ इन्ट्रोटक्सिमिया म धेरै कुरा भन्न चाहन्न। म महानिर्देशक हुँदाखेरि केही किसानहरूले इन्ट्रोटक्सिमियाको भ्याक्सिन बनाउनु पर्यो भनेर डिमान्ड आइरहेको बेला हो र फाटफुट भए पनि ठुल्ठुला आउटब्रेक को अवस्था देखिन्न। तर इन्ट्रोटक्सिमिया कुनै न कुनै रूपले चाहिँ गोठलाई, अब जसलाई हामी गरिबको गाई भन्छौँ, गोठ धेरै इम्पोर्टेन्ट कमोडिटी हो हाम्रो लाइफ स्टकमा, यहाँहरूलाई थाहा होला, खास गरेर साना किसानको लागि। र पछिल्लो समयमा यो व्यवसायीकरण पनि असाध्य भइरहेछ र झन् पछिल्लो पशु विभाग या हाम्रो नेपाल सरकारले गोठ इम्पोर्टमा थोरै हामीले जुन एउटा स्टेप लियौँ, त्यसले गर्दा अहिले किसानहरू निकै उत्साहित छ। र लङ ब्याक पनि यो डिजिज नयाँ होइन। म आफै पनि प्रयोगशालामा धनगढीमा हुँदा एकचोटि मलाई सम्झना छ, यो कञ्चनपुरमा आउटब्रेक भएको थियो, ठुलो नोक्सान भएको हो। त्यसैले आज खास गरेर डाक्टर DK सिंहलाई म विशेष धन्यवाद दिन चाहन्छु। म उहाँलाई सुन्न चाहन्छु र यहाँ पार्टिसिपेट जति पनि भेटनेरियनले गर्नुभएको छ उहाँहरूलाई पनि स्वागतम सहित म आफ्नो मन्तव्य, छोटो मन्तव्य यही अन्त्य गर्छु। थ्याङ्क यू, धन्यवाद। म आदरणीय सर डाक्टर विमल कुमार निर्मल सरलाई धेरै धन्यवाद दिन चाहन्छु आफ्नो छोटो सान्दर्भिक मन्तव्यको लागि। र हाम्रो निर्धारित समय भइसकेको हुनाले म ढिलो नगरिकन आजको कार्यक्रमलाई सुरु गर्नको लागि आदरणीय गुरु डाक्टर दिनेश कुमार सिंह सरलाई म हार्दिक अनुरोध गर्दछु। कृपया सर आफ्नो स्क्रिन सेयरिङ गरेर कार्यक्रम सुरु गर्नु हुन हार्दिक अनुरोध गर्दछु। हामीसँग पार्टिसिपेन्टहरू जोडिने क्रम जारी नै छ। डाक्टर साहब, हजुर सर, हजुर हजुर, त्यो स्क्रिन सेयरको त्यहाँबाट उ गर्नु पर्यो, डिसेबल गरेछ एबल गर्नु पर्यो। हस्, हुन्छ सर, हुन्छ। वही मैं कर रहा था बेटा। जुम है वो। कृपया सम्पूर्ण साथीहरूले आफ्नो माइक्रोफोन म्युट अवस्थामा राख्नु होला। कृपया सर फुल स्क्रिन गर्नु होला। म एकैछिन स्टार्ट गरिरहेछु। हुन्छ सर। सबैलाई मेरो नमस्कार र खास गरेर यो गण्डकी प्रदेशले मलाई चाहिँ यो सम्पूर्ण हाम्रो नेपालका भेटनेरियनहरूलाई चाहिँ यो इन्ट्रोटक्सिमियाको बारेमा चाहिँ इन्ट्रोटक्सिमिया इन्फार्म एनिमलको बारेमा केही आफ्नो चाहिँ एक्सपिरियन्स र नलेज सेयर गर्न मौका दिनुभएकोमा
म गण्डकी प्रदेशको सम्पूर्ण भेटनेरियनहरूलाई र खास गरेर उहाँको चाहिँ प्रेसिडेन्टलाई चाहिँ म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र अहिले नै र अर्को कुरा चाहिँ हाम्रो डाक्टर साहबले डाक्टर विमल कुमार निर्मल जीले चाहिँ जुन राख्नुभयो कि वास्तवमा चाहिँ टाइम टु टाइम यो नेपालमा देखिरहेको छ र उहाँले पनि खास गरेर यो सिप गोट र गोटमा खास गरेर जुन उहाँले मेन्सन गर्नुभयो र मेरो पनि अनुभव के छ भने यो इन्टेरोटोक्सिमिया चाहिँ डायग्नोसिस गर्न चाहिँ कन्फर्म गर्न ल्याबोरेटरीमा अलिकति हाम्रो अहिले नेपालको बेसिसमा मैले बुझेको अनुसार जुन चाहिँ मेरो प्रेजेन्टेसनबाट पनि पछि थाहा हुन्छ, तर धेरै केसहरू सस्पेक्टेड गरिएको छ। लास्टमा म अहिले भर्खरै यो लकडाउनकै बेलामा चाहिँ एउटा फार्मको चाहिँ गोट फार्मकै चाहिँ उसमा सस्पेक्ट गरेको छु र त्यो पनि म सेयर गर्छु र यसलाई कसरी डायग्नोसिस गरिन्छ, कुन कुन यसबाट चाहिँ सबै कुराहरू म चाहिँ यो यहाँबाट चाहिँ भन्ने प्रयास गर्छु। र यो चाहिँ इन्टेरोटोक्सिमिया इन फार्म एनिमल मैले लिएको छु र म यसमा सबै कभर गर्छु, विशेषतया सिप एन्ड गोटलाई चाहिँ धेरै जसो म कभर गर्छु र त्यसपछि केही चाहिँ एडल्ट क्याटलहरूमा पनि यो देखा परेको छ, त्यो पनि म सेयर गर्न चाहन्छु। यो समग्र रूपमा यो चाहिँ क्लोस्ट्रिडियल डिजिज भनेर चाहिँ आउँछ र त्यसले गर्दाखेरि म त्यसको चाहिँ सबै त अब क्लोस्ट्रिडियल डिजिजको आजको मेरो टपिक्स चाहिँ हुनै हुनेछ। खास गरेर इन्टेरोटोक्सिमियामा म सीमित गर्छु। म चाहिँ अब चाहिँ सुरु गर्न चाहन्छु यति चाहिँ भूमिका चाहिँ दिइसकेपछि। एगेन म सबैलाई मेरो नमस्कार र अब क्लोस्ट्रिडियल डिजिज चाहिँ हेर्ने हो भन्ने यो चाहिँ यो क्लोस्ट्रिडियल जुन ब्याक्टेरिया छ यो सबै ठाउँमा चाहिँ यो इन्भाइरोमेन्टल ब्याक्टेरिया हो। खास गरेर यो जहाँ पनि प्रेजेन्ट भएको हुन्छ र यो चाहिँ माटोमा, इन्भाइरोमेन्टमा, त्यसपछि इभेन चाहिँ एनिमलको चाहिँ इन्टेस्टाइनमा यो चाहिँ कमन सेलको रूपमा चाहिँ बसिरहेको हुन्छ। त्यसैले यसलाई डायग्नोसिस गर्न चाहिँ गाह्रो भएको त्यो पनि एउटा कारण हो र सबैलाई थाहा छ, हामी सबैले पढेका छौँ कि यो एक किसिमको ग्राम पोजिटिभ चाहिँ ब्याक्टेरिया छ र चाहिँ इन्टेरिक फ्लोरामा चाहिँ यो चाहिँ आफै भइरहेको हुन्छ र इन्क्लुडिङ पिपुलमा पनि, मान्छेहरूमा पनि यो धेरै देखिएको छ। र यसको चाहिँ रोग केबाट हुन्छ? यो वास्तवमा ब्याक्टेरिया भन्दा पनि यो चाहिँ यसले छोडेको जुन टक्सिनहरू हुन्छ त्यो टक्सिनको कारणले यो चाहिँ डिजिज चाहिँ लक्षण हामी जुन देख्छौँ, लिजनहरू जुन देख्छौँ, त्यो सबै उत्पन्न भएको यसको टक्सिनको कारणले हो। त्यो चाहिँ हामीले अलिकति बुझ्नु पर्यो। तर आजको चाहिँ हामीले एउटा कुरा के भन्न चाहन्छु भने यो क्लोस्ट्रिडियल यो डिजिज जुन छ इन्टेरोटोक्सिमिया यो क्लोस्ट्रिडियल स्पेसिसबाट हुन्छ र यो क्लोस्ट्रिडियल स्पेसिसले चाहिँ धेरै चाहिँ यसभित्र चाहिँ क्लोस्ट्रिडियल स्पेसिसहरू आउँछ र जुन चाहिँ ग्रुपमा चाहिँ गऱ्यो भने एउटा चाहिँ इन्टेरोटोक्सिमिया चाहिँ यसले डिजिज काउज गर्ने हो र त्यो सँगसँगै अरू एलिमेन्ट्री इन्फेक्सनहरू पनि हुन्छ यसमा। अर्को चाहिँ के छ भने हिस्टोटक्सिक चाहिँ क्लोस्ट्रिडियल ग्रुपहरू पनि हुन्छ जुन चाहिँ आज हामी चाहिँ कुरा गर्दैनौँ र पछि चाहिँ फेरि मौका पायौँ भने यो पनि हामी सेयर गर्छौँ, किनभने यो ग्रुपमा पनि हाम्रो जस्तो ब्ल्याक लेग डिजिजहरू भयो, ब्ल्याक डिजिजहरू भयो, यो चाहिँ हाम्रो कन्ट्रीमा पनि देखा परिरहेको छ, तर त्यो चाहिँ पछि कुरा गरौँला। त्यसपछि चाहिँ अर्को इम्पोर्टेन्ट चाहिँ न्युरोटक्सिक डिजिज हो यो क्लोस्ट्रिडियल भित्र, जुन टिटेनस र बोटुलिज्म भन्ने चाहिँ बोटुलिज्मको मैले चाहिँ धेरै यहाँ केसहरू चाहिँ डायग्नोसिस गर्न पाएको छैन, तर धेरै केसहरू चाहिँ मैले देखिरहेको छु यो चितवन डिस्ट्रिक्टमा बोटुलिज्मको खास गरेर। र आजको मेरो टपिक्स चाहिँ यहाँ हेर्नुभयो भने इन्टेरोटोक्सिमिया विच इज काउज्ड बाई द क्लोस्ट्रिडियम पर्फिजियनमा चाहिँ सीमित हुन्छ हाम्रो। अब इन्टेरोटोक्सिमिया टर्म भनेको अलिकति कन्फ्युजन हुन्छ सबै भेटनेरियनहरूमा। एउटा कुरा के भन्न चाहन्छु भने बेसिकली यसलाई डिफाइन गर्यो भने इन्टेरोटोक्सिमिया विच इज काउज्ड बाई द क्लोस्ट्रिडियम पर्फिडियम डिजिज र त्यो चाहिँ
वो टॉक्सिन चाहिँ एब्जॉर्ब भएर चाहिँ सिस्टममा जान्छ, सर्कुलेसनमा जान्छ र सर्कुलेसनमा गइसकेपछि अरू अर्गनहरुमा चाहिँ बिहाइन्ड द इन्टेस्टाइनल ट्र्याक जुन चाहिँ अलिअलि लिजन चाहिँ इन्टेस्टाइनमा गर्छ त्यो गर्छ, तर त्यहाँ भन्दा बाहेक गएर चाहिँ जुन डिजिजहरु काउज गर्छ, जुन लिजनहरु काउज गर्छ, त्यो चाहिँ भित्र रियलमा चाहिँ इन्टेरोटोक्सिमिया भनेको त्यो हो। हामी कहिले काहीँ अहिलेको रिसेन्ट रिसर्चहरुले त्यही भन्छ, नत्र पहिला पहिलाको बुक्सहरुमा पनि हेर्नुभयो भने इन्टेरोटोक्सिमिया खास गरेर मान्छेले के बुझेको हुन्छ कि जुन चाहिँ इन्टेस्टाइनमा भएको डिजिजहरु त्यो होइन, वास्तवमा रियल टर्ममा इन्टेरोटोक्सिमिया अदर चाहिँ सिस्टममा गएर चाहिँ काउज गर्ने हो, त्यो चाहिँ लिएको छ। तर चाहिँ यो मिक्स पनि छ, त्यसैले चाहिँ अब सबै कुरा हामी गरौँला। र यसले क्लोस्ट्रिडियम पर्फिन्जेन जुन चाहिँ इन्टेरोटोक्सिमिया काउज गर्छ, यसले धेरै चाहिँ सोलबल टक्सिनहरु एक्जोटोक्सिनहरु छोडेको हुन्छ र त्यसले गर्दाखेरि यो विभिन्न किसिमको प्याथोलोजी र क्लिनिकल साइनहरु देखाएको हुन्छ। अब तपाईले यहाँ चाहिँ यो स्लाइडमा हेर्नुस् कि यसले चाहिँ धेरै किसिमको चाहिँ क्लोस्ट्रिडियम पर्फिन्जेन अहिले आएर हामीहरु किताबमा पहिला पहिला म पनि पढेको छौं कि 5 किसिमको मात्रै टाइपिङहरु गरेको थियो, ए बी सी डी ई सम्म थियो। अहिले आएर एफ जी पनि यसमा चाहिँ जोडिएको छ। यो मैले चाहिँ 2018 मा चाहिँ को रिसर्चले यो चाहिँ करिब करिब चाहिँ 7 वटा चाहिँ टाइपिङ भइसकेको छ यसको चाहिँ क्लोस्ट्रिडियम पर्फिन्जेनको। र यसले चाहिँ धेरै चाहिँ टक्सिनहरु हेर्नुस्, अल्फा टक्सिन, बीटा टक्सिन, एप्सिलोन टक्सिन, आई टक्सिन र इन्टेरोटोक्सिन, त्यसपछि नेक्रोटिक लास्टमा चाहिँ नेक्रोटिक इन्टराइटिस भन्ने जुन बर्डमा देखिन्छ, नेटबी भन्ने टक्सिन चाहिँ नयाँ किसिमको यो चाहिँ आएको छ, त्यसको बारेमा आज हामी त कुरा गर्दैनौं, तर चाहिँ यो पनि एउटा किसिमको चाहिँ यति किसिमको चाहिँ टक्सिनहरु यसले छोडेको हुन्छ डिफरेन्ट टाइप्सले, र यही टक्सिनको आधारमा हाम्रो डायग्नोसिस पनि हुन्छ। अब अर्को कुरा के छ भने हामी चाहिँ खास गरेर चाहिँ इन्भेस्टिगेसन गर्दाखेरि मानिलिनुस् कि तपाई फिल्डमा जानुभयो र क्लोस्ट्रिडियम सस्पेक्ट गर्नुभयो केही नलेजको आधारमा, केही लक्षणको आधारमा, त कसरी यसलाई इन्भेस्टिगेट गर्ने, वेदर दिस इज इन्टेरोटोक्सिमिया अर नट, त्यो चाहिँ म सिम्पल वेमा जान्छु। ल्याबमा कम भन्दा कम चाहिँ डिपेन्ड गरेर फिल्डको लेभलमा, किसानको लेभलमा तपाई के गर्न सक्नुहुन्छ र कसरी चाहिँ इन्टेरोटोक्सिमिया आइडेन्टिफाई गर्न सक्नुहुन्छ, त्यसको बारेमा म बढी चाहिँ तपाईहरु सबभन्दा पहिला चाहिँ तपाई हिस्ट्री लिनुस्। कुनै फार्ममा जानुभयो, कुनै कहीं जानुभयो फार्ममा, त सबभन्दा पहिला त्यसको हिस्ट्री विल गाइड यु फर डायग्नोसिस। त्यसैको आधारमा तपाईले डिफरेन्शियल डायग्नोसिस लिस्टहरु बनाउन सक्नुहुन्छ, जस्तो एज लिनुस्, ब्रिड लिनुस्, सेक्सको लिनुस्, के कति दिनसम्म यो रोगहरु चाहिँ आइरहेको छ, यो बीचमा कतिवटा मर्यो, मोर्टिलिटी के छ, यो ग्रेजिङ गर्ने चाहिँ एनिमलहरु छ कि हाउस गरेको एनिमल छ अथवा कहाँबाट फिडहरु ल्याउनु, यो सबै कुरा चाहिँ तपाईले चाहिँ लिनुपर्ने स्थिति हुन्छ, जुन चाहिँ भेरी भेरी इम्पोर्टेन्ट म मान्छु। क्लिनिकल हिस्ट्री इज भेरी इम्पोर्टेन्ट फर अस। अब डिजिज मैनिफेस्टेसन के हुन्छ, के लक्षणहरु रियलमा चाहिँ इन्टेरोटोक्सिमिया लाग्यो भने देख्नुहुन्छ। सो इन्टेरोटोक्सिमियामा के हुन्छ भने यो डिफरेन्ट स्ट्रेनले अलिकति डिफरेन्ट टाइप्सको, जस्तो मैले चाहिँ 7 वटा क्लोस्ट्रिडियम ए टाइपिङ गरेको छु, त्यसको आधारमा चाहिँ यो लक्षणहरु पनि अलिअलि फरक हुन्छ, तर समग्रमा केही लक्षणहरु तपाईलाई चाहिँ क्लोस्ट्रिडियल ग्रुपको छ भन्ने कुरा चाहिँ बुझिन्छ। जस्तो धेरै जसो एनिमलहरु के हुन्छ भने किसानले के रिपोर्ट गर्छ कि अल अफ सडन मेरो एनिमल ठीक थियो, मोटाघाटा थियो र अल अफ सडन चाहिँ डेथ भएछ। अब यो त धेरै हामीलाई कन्फ्युजन गर्ने कुरा भयो, किनभने यस्तो केसलाई न हिस्ट्री त्यो बिना सिम्पटम बिना साइनको चाहिँ एनिमल मर्यो भने देन इट्स भेरी डिफिकल्ट फर अस टु इन्भेस्टिगेट बिकज वी डोन्ट ह्याभ मच मिन्स साइन एन्ड सिम्पटम्स। त त्यो बेलामा पोस्टमार्टमको अलावा हाम्रो चाहिँ अर्को कुनै पनि चाहिँ साधन हुँदैन, त्यसको बारेमा पनि म चाहिँ कुरा गरौँ। अर्को चाहिँ
यहाँ चाहिँ यो पछि पनि तपाईँ रेकर्ड गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि यो म चाहिँ यसमा डिटेलमा जाँदैन कि डिफरेन्ट टाइप्सको चाहिँ क्लोस्ट्रिडियम पर्फिन्जेन्सले कस्तो कस्तो कुन कुन स्पेसिसमा कुन डिजिज गर्छ भन्ने कुरा चाहिँ जस्तो अहिले चाहिँ जस्तो क्लोस्ट्रिडियम पर्फिन्जेन्स टाइप ए ले ल्याम्प डिजिज गर्छ, बी ले ल्याम्प डिसेन्ट्री गर्छ, त्यस्तै सी ले चाहिँ हेमरेजिक इन्ट्रोटोक्सिमिया गर्छ, त्यस्तै डी ले जुन चाहिँ धेरै धेरै इम्पोर्टेन्ट यसमा हामी चाहिँ बढी कुरा गरौँला इन्ट्रोटोक्सिमिया सिप क्याटल गोटमा चाहिँ यो हुन्छ, यो इन्ट्रोटोक्सिमिया क्लोस्ट्रिडियम पर्फिन्जेन्स टाइप डी। त्यस्तै चाहिँ ई ले क्याटलमा गर्छ, एफ चाहिँ खास गरेर फुड पोइजनिङ भित्र चाहिँ यो मान्छेमा चाहिँ बढी हुन्छ, त्यसलाई हामी कुरा गर्दैनौँ। र क्लोस्ट्रिडियम पर्फिन्जेन्स जी जुन छ त्यो चाहिँ पोल्ट्रीमा चाहिँ धेरै देखिएको छ, रिपोर्ट गरिएको छ भन्ने कुरा चाहिँ मैले पनि डिफ्रेन्ट ठाउँमा, तर यो कन्फर्मेटिभ डायग्नोसिसहरू अलिकति गाह्रो भएको हुनाले त्यो। अब चाहिँ अलिकति बिस्तारै हामीले टाइप ए बाट सुरु गरौँ, जस्तो मैले 7 वटा टाइप भने थिएँ र टाइप ए बाट सुरु गरौँ। र टाइप ए मा चाहिँ यो टाइप ए ले अल्फा टोक्सिन भन्ने यसले छोड्छ विन्ड ल्याम्प्सहरूमा, खास गरेर बच्चाहरूमा चाहिँ विनिङ गरेको बच्चाहरूमा चाहिँ यो छोड्छ। एन्ड एफेक्टेड ल्याम्प आर युजली फाउन्ड डेड, हैन? त्यो चाहिँ एकदम तुरन्तै चाहिँ मैले भने अल अफ सडन के देखाउँछ भने धेरै एनिमलहरू मरेको चाहिँ त्यहाँ चाहिँ देखाइरहेको हुन्छ र अल अफ सडन मर्छ। र मानिलिनुहोस् कि तपाईँले अल्फा टोक्सिन त्यहाँ देख्नु भएन, तपाईँसँग ल्याबोरेटरी छ र त्यहाँ अल्फा टोक्सिन चाहिँ आइडेन्टिफाई गर्ने कुनै साधन छ भने त्यहाँ रुल आउट गर्न सक्नुहुन्छ। त्यो एब्सेन्ट छ भने यसको मतलब पर्फिन्जेन्स ए चाहिँ टाइप ए चाहिँ छैन। सो त्यो बेलामा चाहिँ के छ भने एउटै उपाय मैले के भने क्लोस्ट्रिडियम अलरेडी चाहिँ इन्टेस्टाइनमा हुन्छ एन्ड मेयर कल्चरिङ द ब्याक्टेरिया, क्लोस्ट्रिडियमलाई चाहिँ कल्चर गर्नुभयो र लाइभमा आयो भने यसको मतलब चाहिँ यो डिजिज छ भन्ने कुरा चाहिँ हामी सबैले पहिला चाहिँ विचार गरौँ। बिकज तपाईँ कल्चर गर्नुभयो भने कल्चरमा आइहाल्छ क्लोस्ट्रिडियम, त्यसैले त्यो कल्चरको आधारमा चाहिँ हामी चाहिँ पढ्न सक्छौँ। तर अहिले साइन्टिस्टहरूले के भनिरहेछ भने कल्चर गर्ने तर त्यसको कोलोनी काउन्ट गर्ने। कोलोनी काउन्ट गर्ने भनेको जब कोलोनी काउन्ट 10 to the power 6 कोलोनी फर्मिङ युनिट भयो भने देन यु क्यान हैन से दैट ओके दिस डिजिज इज बाई क्लोस्ट्रिडियम पर्फिन्जेन्स, त्यो चाहिँ हामी भन्न सक्ने स्थितिमा। र त्योसँग चाहिँ हिस्टोप्याथोलोजिकल ग्रस इक्जामिनेसनहरू मिलायौँ भने हामीले चाहिँ धेरै जसो डायग्नोसिस गर्न चाहिँ सक्छौँ। त्यसपछि क्लोस्ट्रिडियम पर्फिन्जेन्समा तपाईँले हेर्नुभयो भने यो चाहिँ सिप गोटको बच्चाहरूमा के देखिन्छ भन्ने जोन्डिस भएको देखिन्छ। यो चाहिँ क्लोस्ट्रिडियम पर्फिन्जेन्स टाइप ए को कुरा म गरिरहेछु। यो एकदम क्यारेक्टरिस्टिक्स हो जोन्डिस हुने। र यो पिक्चरमा अब यो हिस्टोप्याथोलोजीको पिक्चर हो र यो चाहिँ डायग्नोस्टिक जस्तो लिभरमा सेन्ट्री लोबुलर नेक्रोसिस हुन्छ। यहाँ म अलिकति बढी यहाँ चाहिँ अहिले त्यो हिस्टोलोजी अलिकति अहिलेको लागि गाह्रो हुन सक्छ, त्यसैले यसमा चाहिँ डायग्नोसिस गर्न हामीसँग हिस्टोलोजी हिस्टोप्याथोलोजी ल्याब छ भने वी क्यान डायग्नोज when there is a suspicion of the, if you suspect that the animal is suffering from the enterotoxemia or त्यसमा पनि त्यसमा पनि जन्डिस हेर्नुभयो र सेन्ट्रिलोबुलर नेक्रोसिस हेर्यो भने क्लोस्ट्रिडियम पर्फिन्जेन्स टाइप ए बाट जसलाई येल्लो ल्याम्प डिजिज पनि भनिन्छ त्यो चाहिँ हामी चाहिँ बुझ्न सक्छौँ। अब अर्को चाहिँ क्लोस्ट्रिडियम पर्फिन्जेन्स टाइप बी भयो र यो खास गरेर सिप गोटमा चाहिँ अप टु 3 week एज धेरै इम्पोर्टेन्ट छ। यो चाहिँ 3 अब हुन सक्छ 3.5 4 हप्तासम्मकोमा पनि हुन सक्छ र यसले चाहिँ 3 किसिमको चाहिँ टोक्सिनहरू अल्फा बीटा एन्ड इप्सिलोन टोक्सिन। अब यसमा एउटा कुरा बडा राम्रो के छ भने अब यो अल्फा बीटा एन्ड ई टोक्सिनको अलिकति हामीले चाहिँ बुझ्नुपर्ने के छ भने बीटा टोक्सिन जुन हुन्छ यो ट्रिप्सिन सेन्सिटिभ छ, यसले ट्रिप्सिनले यसलाई चाहिँ न्युट्रलाइज गरिदिन्छ र यसले गर्दाखेरि जस्तो नियोनेटल ल्याम्पमा कोलेस्ट्रम जसले खाएको छ, जसले चाहिँ आमाको दुध खाएछ, सो विच इज ए पोटेन्ट इनहिबिटर अफ ट्रिप्सिन एन्ड हाज ए प्रोटेक्टिभ इफेक्ट। त्यसैले कोलेस्ट्रमले चाहिँ बीटा टोक्सिनलाई चाहिँ न्युट्रलाइज गर्ने चाहिँ क्यापेसिटी हुन्छ र त्यसैले कोलेस्ट्रमको धेरै चाहिँ इम्पोर्टेन्ट रोल छ इन्टेरोटोक्सिमिया रोक्नलाई। त्यसपछि आयो बीटा टोक्सिनले के गर्छ त, यसले खास गरेर नेक्रोटाइजिङ इन्टराइटिस चाहिँ तपाईले पोस्टमार्टम गर्दाखेरि
चाहिँ हेर्नुभयो भने नेक्रोसिस भएको हुन्छ, एकदम चाहिँ इन्टराइटिस भएको हुन्छ र त्यो स्लफिङ अफ द म्युकस मेम्ब्रेनहरू हेर्न सक्नुहुन्छ र यो चिन्हलाई त्यति गाह्रो हुँदैन। म फोटोहरू पनि तपाईँलाई देखाउँछु। क्लोस्ट्रिडियम पर्फिन्जेन जुन टाइप बी छ त्यसले अल्फा टक्सिन जुन निकाल्छ, त्यो बिटा टक्सिनको तपाईँले हेर्नुभयो कि यसले के गराउँछ, बिटा टक्सिन नेक्रोटाइजिङ इन्टराइटिस। अल्फा टक्सिनको नेचर हिमोलाइसिन हुन्छ, त्यसले हिमोलाइसिस गराउँछ, ह्यामरेज गराउँछ। त्यस्तै इप्सिलोन जुन टक्सिन छ यो न्युरोटक्सिन हुन्छ र यो न्युरोटक्सिन वास्तवमा नर्भलाई ड्यामेज गर्ने त्यस्तो होइन। कतिले बुझ्छ कि यो न्युरोटक्सिन गर्छ नर्भ सेललाई चाहिँ ड्यामेज गर्छ, त्यो होइन। यसले भास्को पेरी मिन्स इन्डोथेलियललाई चाहिँ बढी इन्जुरी गर्छ र त्यसले गर्दाखेरि यसले ब्रेनमा गएर इन्डोथेलियल जुन ब्लड भेसल्स हुन्छ त्यसको चाहिँ ड्यामेज भयो भने त्यहाँ पेरिभास्कुलर चाहिँ कफिङ हुन्छ एडिमेटस फ्लुइडको। त्यो चाहिँ धेरै इम्पोर्टेन्ट चाहिँ प्याथोगोनोमिक साइन हो यसको। सो तर इप्सिलोन टक्सिन जुन छ जुन यसले छोड्छ त्यो चाहिँ ट्रिप्सिन रिक्वायर्ड गर्छ टु बी एक्टिभेटेड। अब नेक्रोप्सी गर्दाखेरि हेर्नुस् यो पिक्चर चाहिँ तपाईँले हेर्नुभयो भने यो चाहिँ स्मल इन्टेस्टाइनको यो ब्ल्याकिस ब्राउनिस ब्ल्याकिस जुन देखिरहेछ यो एकदम क्यारेक्टरिस्टिक्स चाहिँ नियोनेटल जुन चाहिँ तपाईँले सिपगोटको चाहिँ उसमा हेर्नुभयो भने ल्याम्प्सहरूमा हेर्नुभयो भने you can see that the intestine is very inflamed and this portion is very severely affected and necrohemorrhagic. यो एरियामा चाहिँ तपाईले भित्र खोल्नुभयो भने हामीले बाहिरबाट पनि हेर्न सक्छौं र भित्र खोल्नुभयो भने नेक्रोहेमोरेजिक साइन चाहिँ बडा मजाले चाहिँ देखिरहेको हुन्छ हैन। र यो चाहिँ जुन तपाईले हेर्नुभयो लार्ज इन्टेस्टाइन को पोर्सन देखाइरहेछ र लार्ज इन्टेस्टाइन इज रिलेटिभली अनएफेक्टेड। त यसमा स्मल इन्टेस्टाइन बढी मात्रामा कहिले काहीँ लार्ज इन्टेस्टाइन तिर पनि जान्छ तर धेरै जसो चाहिँ स्मल। यसको भेरी क्यारेक्टरिस्टिक यो जुन टाइप बी चाहिँ जुन छ क्लोस्ट्रिडियम पर्फिन्जेन्सको त्यसको चाहिँ क्यारेक्टर। अर्को चाहिँ क्यारेक्टरिस्टिक टाइप बी को के छ भने यु क्यान सी देयर इज डाइलेटेड एन्ड इन्फ्लेम्ड लूप्स अफ स्मल इन्टेस्टाइन र ग्यास बबलहरू धेरै मात्रामा चाहिँ तपाईले चाहिँ हेर्न सक्नुहुन्छ। कहीं कहीं हेमरेजिक स्पट पनि छ र ग्यास बबलहरू चाहिँ देख्न सक्नुहुन्छ। सो दैट इज द अल्सो द भेरी डायग्नोस्टिक क्लू फर डायग्नोसिस। त्यसपछि अर्को चाहिँ यो छ इन्टेरोटोक्सिमिया बी को ल्याम्प डिसेन्ट्री पनि यसलाई जुन मैले पहिला नै भने एन्ड यु क्यान सी दैट्स अ नेक्रोहेमरेजिक हैन नेक्रोटिक चाहिँ मेम्ब्रेनस जुन नेक्रोसिस को इपिथेलियल चाहिँ मेम्ब्रेनहरू नेक्रोसिस भएको छ र त्यो चाहिँ तपाईले देख्न सक्नुहुन्छ खोल्दाखेरि। अर्को कुरा यो चाहिँ सिप एन्ड गोट को थियो। यस्तै एउटा चाहिँ यो खास गरेर काफमा पनि यस्तो देखिन्छ क्याटलमा र क्याटलमा तपाईले हेर्नुभयो भने दैट पोर्सन हेमरेजिक इन्टराइटिस ब्ल्याकिस किसिमको त्यो ब्लड चाहिँ ब्ल्याक भइसकेको छ केही बेर पछि पोस्टमार्टम गरेको हुनाले र त्यसमा चाहिँ र यहाँबाट चाहिँ एनोरोबिक कल्चर पनि तपाईले गरेर र आजकल चाहिँ पीसीआर टेक्निकहरू पनि जिनोटाइपिङ गर्नको लागि चाहिँ आइसकेको छ। सो यु क्यान कलेक्ट द स्याम्पल फ्रम हियर एन्ड देन वी विल डिस्कस लेटर अन फर दिस। यो पोस्टमार्टम लिजन क्यारेक्टरिस्टिक छ। अब आयो थर्ड क्लोस्ट्रिडियम पर्फिन्जेन टाइप सी। यो पिगमा के हुन्छ र पिगमा चाहिँ यो 7 डे एज सम्म चाहिँ यो धेरै चाहिँ अप टु 7 डेज एज चाहिँ यसले गरेको हुन्छ एन्ड इट्स अ भेरी सिमिलर टु द हेमरेजिक इन्टराइटिस। ग्रोसली हेर्नुभयो भने ल्याम्प डिसेन्ट्रीमा पनि हेर्नुभयो र पिगमा पनि यो टाइप सी ले के गर्छ भने हेमरेजिक इन्टराइटिस गर्छ र यो ब्याक्टेरियाले किन हेमरेजिक गर्छ भने बिकज तपाईले नेचरमा जानुभयो भने दिस ब्याक्टेरिया अल्सो प्रोड्युस अल्फा हिमोलाइटिक टक्सिन। त्यसैले यसले चाहिँ हिमोलाइसिन गर्छ र बिटा टक्सिन पनि छोड्छ। सो नेक्रोसिस र हेमरेज दुईटै गर्छ। त्यसैले यसको चाहिँ इन्टेस्टाइनहरुमा नेक्रो हेमरेजिक इन्टराइटिस गर्ने चाहिँ जुन हुन्छ त्यो चाहिँ गरेको हुन्छ र डिसेन्ट्री डायरिया र कुनै कुनैमा सिभियर भयो भने यु डोन्ट सी एनी साइन एन्ड देन एनिमल विल बी फाउन्ड डेड इमिडिएटली। र त्यस्तै चाहिँ तपाईले सी को हेर्नुस् क्लोस्ट्रिडियम पर्फिन्जेन टाइप सी को इन्टेरोटोक्सिमिया पिगलेटमा देखाइरहेछ। सो यु क्यान सी नेक्रोहेमरेजिक इन्फ्लामेसन अफ द लूप अफ स्मल इन्टेस्टाइन। सो भेरी क्लियरली चाहिँ यस्तो किसिमको चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। सो इट्स अ भेरी गुड पिक्चर। अब आयो
सरी त्यही टाइप सी को अहिले पिगमा देखाइरहेको थिएँ र त्यस्तै चाहिँ सिप काफ फोल र पिपलमा पनि यस्तो किसिमको टाइप सीले एफेक्ट गर्छ र सिपमा चाहिँ यो स्टक डिजिज भनेर भनिन्छ इट्स अ भेरी फ्याटल डिजिज एन्ड यसमा चाहिँ हेमरेजिक नेक्रोटाइजिङ एबोमेजाइटिस हुन्छ यसको भेरी टिपिकल यो सिप काफहरूमा टाइप सीले एबोमेजमलाई चाहिँ असर गर्छ सो एबोमेजमलाई असर गर्छ धेरै जसो पिपलमा पनि मान्छेमा पनि नेक्रो हेमरेजिक इन्टराइटिस हुन्छ हैन खतरनाक पनि हुन सक्छ र मान्छेमा चाहिँ इन्टराइटिस नेक्रोटिकान भन्छ यसलाई र एकपटक एउटा हिस्ट्री पनि म तपाईहरुलाई भन्छु यो धेरै पुरानो पनि रोग हो 1960 मा चाहिँ मान्छेमा भिलेजरमा चाहिँ एकपटक उहाँहरूले पिगको बार्बिक्यू खानु भयो थियो र खाएपछि त्यो सँगसँगै चाहिँ स्वीट पोटेटो पनि चाहिँ त्यो सँगै खाएको हुनाले त्यो स्वीट पोटेटो किन चाहिँ त्यो स्वीट पोटेटोसँग चाहिँ बार्बिक्यू खाएको हुनाले चाहिँ त्यो रोग मान्छेमा चाहिँ लाग्यो भने यो के भनिन्थ्यो त्यो बेलाको इन्भेस्टिगेसनले त्यसमा चाहिँ स्वीट पोटेटोमा ट्रिप्सिन इन्हिबिटर हुन्छ एन्ड व्हिच रेन्डर द locals in particular the children susceptible to the beta toxin र त्यसले ट्रिप्सिन इन्हिबिटर हुन्छ र त्यसले गर्दाखेरि त्यो स्वीट पोटेटोमा र त्यो बार्बिक्यूसँग खाएको हुनाले पापेक न्यू गिनियामा चाहिँ 1960 मा चाहिँ त्यस्तो यो पिपल तर त्यो पिपलहरुको लागि चाहिँ मान्छेमा चाहिँ त्यस्तो चाहिँ हुन्छ अब कुरा आयो त्यसैको पोस्टमार्टम लिजनहरु मैले देखाइरहेको छु यो एबोमेजम देखाइरहेको छ यहाँ र यु क्यान सी द क्लोस्ट्रिडियम एबोमेजाइटिस चाहिँ देखाइरहेको छ ग्रोसली सो यहाँ चाहिँ हामीले एबोमेजममा चाहिँ हेर्यौं भने यो चाहिँ एबोमेजाइटिसको चाहिँ काटेर हेर्दाखेरि चाहिँ नेक्रोहेमरेजिक इन्फ्लामेसनहरु चाहिँ देखिरहेको छ र यहाँ चाहिँ एबोमेजल अल्सरेसन पनि देखाइरहेको छ समटाइम्स लङ ड्युरेसनसम्म यो डिजिज गयो भने अल्सरहरु पनि गर्छ पर्फोरेसन पनि हुन सक्छ र यो चाहिँ पिक्चर देखाइरहेछ पर्फोरेसन भएपछि चाहिँ फिब्रिनस पेरिटोनाइटिस भएछ किनभने फिकल मेटेरियलहरु त्यहाँबाट एस्केप भयो मान्छेमा पनि कहिलेकाहीँ जुन ट्रिटमेन्ट गरेको हुँदैन अल्सरको केसहरुमा र यो चाहिँ फिब्रिनस पेरिटोनाइटिस भएर मान्छे मरेको पनि रेकर्डहरु छ तर यो केसमा चाहिँ मैले काफको चाहिँ कन्डिसनमा चाहिँ मैले भनिरहेको छु त्यस्तै चाहिँ एउटा केस चाहिँ हेमरेजिक क्लोस्ट्रिडियम पर्फिन्जेन इन्टराइटिस एडल्ट क्याटलमा चाहिँ देखाइरहेछ जुन एक ठाउँबाट यो रिसर्च रिपोर्टबाट चाहिँ मैले लिएको छु रिसेन्ट 2018 को हो यो र 2000 को 18 मा चाहिँ यहाँ तपाईहरुले हेर्नुभयो भने अनि चाहिँ हेमरेजहरु हुन्छ र हेमरेज भएपछि चाहिँ यहाँ यो सर्जनले के गरिरहेछ भने ल्याप्रोटोमी गरेर चाहिँ त्यसले डिफरेन्शियल डायग्नोसिस गर्न खोजेको कि यो इन्टेस्टाइनल अब्स्ट्रक्सन भएछ कि केले चाहिँ दिशा रोकेको छ र ब्लिडिङ डायरियाहरु गरिरहेको छ र त्यसले गर्दाखेरि के चाहिँ देखियो भने त्यसमा चाहिँ त्यो ब्लक थिएन अब्स्ट्रक्सन थिएन त्यसले के गर्यो भने त्यसमा चाहिँ हेमरेजिकलाई चाहिँ मसाज गरेर जति क्लटेड ब्लड थियो त्यसलाई गर्दिएपछि त्यहाँ भित्र पेन्सिलिनको चाहिँ लोकली चाहिँ उहाँले इन्फ्युजन गर्नुभयो इन्ट्राल्युमिनल र इन्फ्युजन गरिसकेपछि र त्यसको रिपोर्ट पछि आउँदाखेरि चाहिँ जब सर्जरी गरेर ल्याप्रोटोमी गरेर ठीक गर्नुभयो त्यसपछि चाहिँ त्यो एनिमल चाहिँ अनइभेन्टफुल रिकभरी पनि भयो त यो कुरामा के देखाउँछ म यहाँ के देखाउन चाहन्छु भने यो अल्ट्रासोनोग्राफी भ्यू पनि हो र यो इन्टेस्टाइनमा यु क्यान सी द डिस्टेन्डेड लुप यो एउटा लुपको देखाइरहेछ इन्टेस्टाइनको अर्को लुपको देखाइरहेछ र यो चाहिँ डिस्टेन्डेड छ यो इन्टेस्टाइनको यहाँ चाहिँ तपाईले हेर्नुभयो भने यो वाल देखाइरहेछ वाल पनि एडिमेटस छ सो बाई डुइङ द अल्ट्रासाउन्ड यो तीनटा लुप देखाइरहेछ बिकज अफ क्रस सेक्सनल भ्यू हो इन्टेस्टाइनको र डिस्टेन्डेड लुप चाहिँ देखाइरहेछ अनि त्यसपछि चाहिँ ल्याप्रोटोमी गर्दाखेरि त्यो कुरा कन्फर्म भयो र यहाँ चाहिँ फिकल मेटेरियलमा चाहिँ हेमरेजिक फिकल मेटेरियल यहाँ देखाइरहेको छ र यसको रिकभरी पनि भएको एउटा लिटरेचरले भनिरहेको अब आयो हाम्रो चाहिँ मेन जसलाई रियल सेन्समा यहाँ चाहिँ धेरै जसो हाम्रो कन्ट्रीहरुमा इन्ट्रोटोक्सिमिया जसलाई चाहिँ भनिन्छ रियल सेन्समा मैले भनेको हुन त उनीहरु पनि इन्ट्रोटोक्सिमिया भित्रै आउँछ तर यो क्लोस्ट्रिडियम पर्फिजेन टाइप टी यसको नाम पल्पी किडनी डिजिज पनि भनिन्छ तर यो एउटा कुरा तपाईहरुले हामीले पनि पढेको तर पछिको रिपोर्टहरुले यो पल्पी किडनी डिजिज यस्तोमा चाहिँ वास्तवमा हुँदैन धेरै जसो रिपोर्टले यसलाई काट्छ कुरालाई यसको नाम हुन त पल्पी किडनी डिजिज दिएको छ
र यसले चाहिँ यो इप्सिलोन टक्सिन चाहिँ छोड्छ, त्यसैले चाहिँ पेथोजेनेसिस देखाएको हो। र त्यो इप्सिलोन टक्सिन जुन छ यो ट्रिप्सिन र प्रोटिएज चाहिँ इन्टेस्टाइनमा जुन हुन्छ अथवा अरू चाहिँ क्लोस्ट्रिडियल ब्याक्टेरियाहरू जुन हुन्छ तिनीहरूले के गर्छ भने यो इप्सिलिन टक्सिनलाई चाहिँ इनएक्टिभ फर्ममा जुन हुन्छ त्यसलाई एक्टिभ फर्ममा बनाइदिन्छ र एक्टिभ फर्ममा जान साथै चाहिँ के हुन्छ भने द्याट विल यसको सबभन्दा इप्सिलिन टक्सिनको काम के हो भने भ्यास्कुलर इन्डोथेलियल सेललाई ड्यामेज गर्छ र क्यापिलरी पर्मेबिलिटी जुन हुन्छ ब्लड भेसल्सबाट त्यसैले के हुन्छ भने प्रोटिनियस मेटेरियलहरू चाहिँ एडिमेटस फ्लुइडमा बाहिरतिर आउन थाल्छ र खास गरेर ब्रेनमा पनि जान्छ र ब्रेनमा गइसकेपछि त्यसैले इन्टेरोटोक्सिमियामा कहिलेकाहीँ हामी नर्भस सिस्टम जुन चाहिँ देखाउँछौँ, नर्भस सिस्टम जुन एनिमलले देखाउँछ त्यो चाहिँ वास्तवमा इन्ट्रासेरिब्रल प्रेसरले गर्दाखेरि र नेक्रोसिसले गर्दाखेरि चाहिँ देखाएको हुन्छ र भेरी क्यारेक्टरिस्टिक्स लिजन यु क्यान सी इन द ब्रेन। र इप्सिलोन टक्सिनमा चाहिँ यसले के गर्छ ब्लड ब्रेन ब्यारियर मैले भने र अहिलेको रिपोर्टले के देखाइरहेछ भने इभेन चाहिँ न्युरोनहरूलाई चाहिँ यसले एउटा रिपोर्ट अहिले भर्खरै मलाई लाग्छ 3-4 वर्ष पहिलाको रिपोर्ट हो र यसले चाहिँ न्युरोन एस्ट्रोसाइट र ओलिगो यो जुन चाहिँ न्युरोनको अलावा चाहिँ सपोर्टिङ जुन सेलहरू छ ब्रेनमा हुने तिनीहरूलाई पनि असर पारिएको पहिलाको रिपोर्टमा छैन। पहिलाको लिटरेचरहरू हेर्नुभयो भने यसले मात्रै भ्यास्कुलरको चाहिँ ड्यामेज गर्थ्यो तर अहिले आएर चाहिँ यो न्युरोनहरूलाई पनि ड्यामेज गरेको एस्ट्रोसाइट र ओलिगोडेन्ड्रोसाइटलाई पनि यो इप्सिलोन टक्सिन त्यसैले यसलाई खतरनाक मानिएको चाहिँ छ। अब अर्को कुरा तपाईले यसको मैले ग्रस पेथोलोजी देखाउँछु र केही कुराहरू पेथोगोनोमिक छ यसमा चाहिँ अरू डिजिजमा हुँदै हुँदैन र यो चाहिँ तपाईलाई चाहिँ देखाउन चाहन्छु। यो इट्स अ भेरी भेरी डायग्नोस्टिक एन्ड यसलाई भनिन्छ पेथोगोनोमिक लिजन। जस्तो भेडा बाख्राहरूमा तपाईले ब्रेनलाई काट्नुभयो र ब्रेनलाई काटिसकेपछि त्यहाँसम्म एउटा केयरफुल के हुनुपर्छ भने यो मेरो अहिलेको एक्सपिरियन्स पनि छ, म अहिले देखाउँछु तपाईहरूलाई लास्टमा यसको मैले चाहिँ एउटा केस स्टडी गरेछु आफै फिल्डमा एउटा फार्ममा त्यसको देखाउँछु र यसमा चाहिँ के हुन्छ भने यहाँसम्म काटिएको छ र एउटा चिज हेर्नुस् यहाँ यो सेरिबेलम छ, यो सेरिबेलम चाहिँ अक्सिपिटल फोरामेनतिर चाहिँ कोनिङ भएछ। यो किन भएको छ भने बिकज अफ एडिमा र एडिमा भएपछि त्यहाँ त उसलाई बढ्ने ठाउँ छैन बिकज अफ द बोनी क्रेनियम एन्ड बोनी क्रेनियम भएपछि सरी बोनी क्रेनियममा के हुन्छ भने उसलाई ठाउँ पाएन भने यसले एसिटा के भन्छ भने अक्सिपिटल फोरामेनबाट चाहिँ त्यो बाहिर चाहिँ जान खोज्छ र पोस्टमार्टम गर्दाखेरि कोनिङ भएको यहाँ चाहिँ हेर्नुस् यहाँसम्म हुनुपर्ने मात्रै हो सेरिबेलम बट सेरिबेलम इज प्रोट्रुडिङ टुवर्ड द फोरामेन। So it's a very, very characteristics in case of the Clostridium perfringens type D enterotoxemia. अर्को लिजन चाहिँ तपाईले सरी अर्को लिजन हेर्नुभयो भने हाइड्रोपेरिकार्डियम सबैलाई थाहा छँदैछ र यहाँ चाहिँ हाइड्रोपेरिकार्डियममा तपाईले हेर्नुभयो भने फिब्रिनस एक्जुडेट पनि देखिरहेछ। सो भेरी क्यारेक्टरिस्टिक्स। सो फिब्रिनस एक्जुडेट यु क्यान सी इनसाइड द sorry you can see the hydropericardium together with the fibrinous exudate. अब त्यो fibrinous exudate यहाँ हेर्नुस् यो ठाउँमा चाहिँ एकदम अलिकति बढी टाइम भएको हुनाले lot of fibrinous exudate in the pericardium त लिची हार्ट डिजिज जस्तो पनि देखिरहेको छ र त्यस्तो हुने सम्भावना चाहिँ कुनै कुनैमा चाहिँ हुन्छ। अब टाइप ई मा जुन चाहिँ छ यो अलिकति पल्पी किडनी डिजिज मलाई धेरै भेटनेरियनहरूले पनि सोध्छ कि रियलमा पल्पी किडनी डिजिजै हो यो त पल्पी किडनी डिजिज भनेको यो पहिला लिटरेचरमा हेर्ने कर्टेक्स जुन छ यो रोग लागेपछि एउटा कुरा के हुन्छ भने पोस्टमार्टम जुन चेन्जेस छ अलिकति फास्ट हुन्छ यसमा र पोस्टमार्टम चेन्जेस फास्ट भयो भने किडनीहरू र इन्टेस्टाइन दुईटा पार्ट यस्तो हुन्छ जुन चाहिँ तुरन्तै इफेक्ट पर्ने हुन्छ। त्यसैले यसमा चाहिँ के हुन्छ भने त्यो किडनी बिकम खास गरेर कर्टेक्स बिकम सफ्ट त्यसैले यसको नाम पल्पी किडनी डिजिज दिएको छ। तर यसको आधारमा तपाईँ डायग्नोसिस गर्न खोज्नुभयो भने चाहिँ धेरै जसो टाइममा चाहिँ गलत साबित हुन सक्छ। त्यसैले यसलाई चाहिँ हामीले त्यो डायग्नोस्टिकको रूपमा पल्पी किडनी डिजिजलाई चाहिँ हामी लिँदैनौँ। यसले
चाहिँ पोस्टमार्टम चेन्जेस धेरै साइन्टिस्टहरूले के भनिरहेछ, यो पोस्टमार्टम आउटोलाइसिस भएको हुनाले चाहिँ यस्तो भइरहेछ। यसको सबभन्दा चाहिँ डायग्नोस्टिक पोस्टमार्टम लिजन हो फोकल साइमेट्रिकल इन्सेफेलोमलेसिया, जुन फोटोमा म देखाउँछु। अर्को चाहिँ नेक्रो हेमोरेजिक फोकाई may be detected in the brain and which can be confirmed by the histopathology। र यो दुईटा चाहिँ एकदम डायग्नोस्टिक भएको हुनाले चाहिँ यो हिस्टोलोजीको यहाँ चाहिँ इम्पोर्टेन्स चाहिँ हामीले देख्न सक्छौँ। अब ब्रेनमा हेर्नुभयो भने हेर्नुहोस्, यो ब्रेनमा चाहिँ फोकल साइमेट्रिकल भेरी इम्पोर्टेन्ट। अब मान्नुहोस् एक ठाउँमा मात्रै लिजन भयो, त्यसपछि हामी चाहिँ यसलाई चाहिँ हामी प्याथोगोनोमिक लिन सक्दैनौँ। इट सुड बी साइमेट्रिकल दुईतिर, त्यस्तै लिजन यहाँ त्यस्तै लिजन यहाँ, र त्यसैले यो फोकल साइमेट्रिकल इन्सेफेलोमलेसिया चाहिँ भएको, जुन चाहिँ ब्रेनलाई काटेर हेर्नुभयो भने त्यो चाहिँ हामी मजाले देख्न सक्छौँ। हुन त अरू चाहिँ स्पटहरू पनि छ सानसाना, बट इट इज नट सो क्लियर, तर यहाँ चाहिँ एकदम राम्रोसँग चाहिँ क्लियर छ। अर्को कुरा, यो चाहिँ एडल्टलाई पनि हुन सक्छ इन्टेरोटोक्सिमिया, खालि नियोनेटल ल्याम्प्सहरूमा र बच्चाहरूमा हुँदैन, एडल्टमा पनि कहिलेकाहीँ हुन्छ, बढी चाहिँ बच्चामा हुने हो। र धेरै जसो एडल्ट एनिमलहरू चाहिँ के हुन्छ भने इट फाउन्ड डेड विदाउट प्रिभियस इलनेस, र त्यसैले डायग्नोसिस अलिकति गाह्रो हुन्छ। देन यु हेभ टु डु द पोस्टमार्टम। र कहिलेकाहीँ लक्षण देखायो भने, जुन मैले भर्खरै चाहिँ पोस्टमार्टम गरेँ जुन फार्ममा, त्यसको मैले साइन सिम्टम दिइरहेको छु र लिटरेचरबाट पनि राखेछु कि यसमा चाहिँ के देखाउँछ, स्ट्यागरिङ हुन्छ, ब्लाइन्डनेस हुनसक्छ, जुन यो मैले देखिनँ तर स्ट्यागरिङ देखेको थिएँ। लिडिङ टु लेटरल रिकम्बेन्सी, मर्नुभन्दा पहिला लेटरल रिकम्बेन्सीमा जान्छ, अफिस्टोटोनस हुन्छ, फिट जस्तो मान्छेमा हुन्छ फिट त्यस्तो, फ्लोदिङ एट द माउथ, फिजहरू निकाल्छ मुखबाट। अनि त्यो कुराहरू चाहिँ तपाईँले एक्युट र सब एक्युटमा चाहिँ देख्न सक्नुहुन्छ। एक्युटली पर एक्युटली डेथ भएछ भने यु क्यान नट सी दिस टाइप अफ सिम्पटम्स। अनि डायरिया यसमा चाहिँ त्यति चाहिँ खासै हुँदैन, जुन चाहिँ अलिकति कन्फ्युजन पनि हुनसक्छ कि यो चाहिँ कहिलेकाहीँ डायरिया नहुन पनि सक्छ क्लोस्ट्रिडियम पर्फिन्जेन्ट टाइप डीमा। अब त्यसपछि र किन चाहिँ यो रोग हुन्छ भन्ने कुरा अहिले पनि कन्ट्रोभर्सी छ। धेरै जसोले के भन्छ भने डाइट्री चेन्जेस प्रिसिपिटेट इन्टेरोटोक्सिमिया, जस्तो हामीले चाहिँ हाइली फर्मेन्टेबल कार्बोहाइड्रेट खुवायौँ भन्ने, जुन चाहिँ यो सन्दर्भिक हुन सक्छ, किनभने अहिले धेरै एनिमलहरू चाहिँ सिप गोठ चाहिँ किसानहरूले राखिराख्नु भएछ र उहाँले चाहिँ अब दाना बढी खुवाइराख्नु भएछ र त्यस्तोमा चाहिँ यो रोग हुने सम्भावना हुन सक्छ। तर म अहिले जुन भर्खरै चाहिँ जुन गरेका थिएँ यो जुन केस यो केही दिन अगाडि, र त्यसमा चाहिँ सबभन्दा पहिला मैले पोस्टमार्टम गर्दाखेरि इन्डोपारासाइट हेभली इन्फेस्टेड टेपवर्म, जुन चाहिँ लिटरेचरले भन्छ त्यो टेपवर्म खास गरेर क्लिनिकली इम्पोर्टेन्ट मोनिजिया एक्सपेन्सा छ, त्यो क्लिनिकली इम्पोर्टेन्ट छैन, तर त्यसले चाहिँ प्रिसिपिटेट गर्न सक्छ इन्टेरोटोक्सिमिया। सो द्याट इज भेरी इम्पोर्टेन्ट टु नो। र यो चाहिँ म पछि केस स्टडीमा देखाउँछु। र तर यसको हिस्ट्रीहरू नभएको एनिमलमा पनि इन्टेरोटोक्सिमिया हुन्छ, त त्यो पनि एउटा कुरा चाहिँ न हेभी डाइट्री चेन्जेस भएको हुन्छ न पारासाइट छ तापनि चाहिँ यो रोग चाहिँ देखिएको हुन्छ। सो द साइन्टिस्ट दे डोन्ट नो what are the causes of this or predisposing causes of this disease। अब यो गोठमा चाहिँ तपाईले हेर्नुस्, यो डिस्टेन्डेड एन्ड इन्फ्लेम्ड स्पाइरल कोलन देखाइरहेछ ड्यू टु द क्लोस्ट्रिडियम पर्फिन्जेन्ट टाइप डी मा चाहिँ यो पनि एउटा पोस्टमार्टम धेरै राम्रो चाहिँ हुन सक्छ। फिल्ड भेटनेरियनहरूलाई खास गरेर यस्तो देख्नुभयो भने चाहिँ डिफरेन्शियल डायग्नोसिसमा तपाई राख्न सक्नुहुन्छ। देन क्लोस्ट्रिडियम पर्फिन्जेन्टमा चाहिँ काटेर त्यसैलाई देखाएको छ इन्टेस्टाइनलाई, र यु क्यान सी द लट अफ म्युकस and having the inflamed mucosa in case of the Clostridium type D। अब यो चाहिँ हिस्टोप्याथोलोजी हो, यसमा म चाहिँ खासै ग्रोसलीबाट नै पत्ता लागिहाल्छ, तर if you are confused कि यो छैन भने हिस्टोलोजीमा पठाउनुस् र then you can see the severe mucosal necrosis you can see very clearly। त यो पनि चाहिँ हामी हेर्न सक्छौँ।
अब क्लोस्ट्रिडियम पर्फिन्जोन टाइप डी, यसमा चाहिँ म के भन्न चाहन्छु भने यो मैले पहिला भने कि के हुन सक्छ र यो खास गरेर क्याटलमा अलिकति सिप गोट भन्दा चाहिँ कम देखिन्छ, तर रिपोर्टेड छ। रिपोर्टेड म 3-4 वटा चाहिँ लिटरेचरहरू अहिले भर्खरैको यो 4-5 वर्षभित्रको लिटरेचरहरू मैले देखेछु र त्यसमा चाहिँ ब्रेनको हिस्टोप्याथोलोजीहरू पनि गरिएको छ र त्यसमा फोकल साइमेट्रिकल इन्सेफेलोमलेसिया चाहिँ देखिएको हुनाले र जुन लक्षण मैले भने कि फिट आउने हैन, एपिस्टोटोनस हुने, यस्तो ब्लाइन्डनेस हुने, सर्कलिङ चाहिँ जुन चाहिँ लिस्टेरियोसिससँग तपाईले कन्फ्युजन हुन सक्छ, त्यस्तो लक्षणहरू पनि क्लोस्ट्रिडियम पर्फिन्जन टाइप डी क्याटलमा चाहिँ देखाउने पनि सम्भावना चाहिँ हुन सक्छ। अब क्याटलमा चाहिँ कस्तो कस्तो हेर्नुस्, यहाँ चाहिँ लङ्समा चाहिँ तपाईले यो हुन त लङ्स म चाहिँ यो क्याटलको भनिरहेको छु, यसको मतलब चाहिँ यो सिपमा र गोठमा हुँदैन भन्ने होइन, सिप गोठमा पनि मैले देखेछु यस्तो र लिटरेचरले पनि कुनैले भन्छ। जस्तो यहाँ चाहिँ पल्मोनरी एडिमा हेर्नुस्, यो चाहिँ इन्टरलोबुलर पल्मोनरी सेप्टा जुन छ डिस्टेन्डेड छ, यो हेर्नुस्, यो सबै धर्कोहरू देख्नुहुन्छ, त्यो इन्टरलोबुलर सेप्टा हो विच इज डिस्टेन्डेड र इट इज ड्यू टु द हैन यो क्लोस्ट्रिडियम पर्फिन्जन टाइप डी को एउटा चाहिँ लिजन हुन सक्छ पल्मोनरी एडिमा। र अब यसलाई आइडेन्टिफाई गर्ने जुन छ, द आइडेन्टिफिकेसन अफ एन्टिबडी एगेन्स्ट दिस इप्सिलोन टोक्सिन अफ टाइप डी in people has been suggested to indicate involvement in the pathogenesis of multiple sclerosis. हेर्नुस्, यो चाहिँ भर्खरै 2018 मा एकजना साइन्टिस्टले अहिलेको 2 वर्ष अगाडि के भनेछ भने उले सस्पेक्ट गरेछ, तर यो चाहिँ कन्फर्म भए छैन कि यो क्लोस्ट्रिडियम पर्फिन्जन टाइप डी चाहिँ मान्छेलाई पनि हुन सक्ने सम्भावना छ, although the evidence for this association is lacking. ऊ आफै साइन्टिस्टले चाहिँ यसको एभिडेन्स चाहिँ अहिले आएको छैन, तर मल्टिपल स्क्लेरोसिस भन्ने मान्छेमा हुन्छ, त्यो चाहिँ क्लोस्ट्रिडियम पर्फिन्जन टाइप डी ले चाहिँ गर्न सक्छ। त्यो चाहिँ एउटा नयाँ कुरा चाहिँ आइरहेको। अब लास्टमा चाहिँ क्लोस्ट्रिडियम पर्फिन्जन टाइप ई र एफ को बारेमा भन्छु, किनभने ई एफ जुन छ त्यो खास गरेर पहिलाको लिटरेचरमा रिपोर्टेड छैन, अहिले आएर चाहिँ यो क्लासिफिकेसन अहिले 2018 मा आएर चाहिँ दुईटा यो थपिएको छ, इएफ र जी पनि म आउँछु, र यसले पनि त्यस्तै गर्छ, नेक्रोहेमरेजिक इन्टराइटिस हैन, र एलले अल्फा टोक्सिन चाहिँ एफले अल्फा गर्छ र क्लोस्ट्रिडियम र इन्टिरोटोक्सिन भने सीपीई यो दुईटा चाहिँ छोड्छ। एन्ड इट इज ए फ्रिक्वेन्ट काउज अफ ई र एफ चाहिँ फ्रिक्वेन्ट काउज फुड पोइजनिङ पिपलमा हुने चाहिँ यो सबभन्दा बढी क्लोस्ट्रिडियम पर्फिन्जन टाइप ई र एफले हुन्छ। But there is no evidence of disease caused by Clostridium perfringens type F in the F चाहिँ फार्म एनिमलमा अहिले चाहिँ रिपोर्टेड छैन। अहिलेसम्मको चाहिँ लिटरेचर सर्च गर्दाखेरि क्लोस्ट्रिडियम टाइप F जुन छ त्यो फार्म एनिमलमा चाहिँ आएको देखिएको छ। अब लास्ट वाला चाहिँ म सबैलाई तपाईहरुलाई यो बर्डको हो, लास्ट जुन जी बाट हुन्छ यो नेक्रोटिक इन्टराइटिस भन्ने सबैले सुन्नुभयो होला, र यसले अल्फा टोक्सिन त छोड्छ, तर नेक्रोटिक इन्टराइटिस बी लाइक टोक्सिन जसलाई नेट बी टोक्सिन भन्छ, र यसले चाहिँ पोर फर्मिङ टोक्सिन हो, यो पोर फर्मिङ टोक्सिन हो, र यो अहिले चाहिँ यसको डायग्नोसिस अलिकति टेस्टहरु न अवेलेबल चाहिँ छैन यो नेट बी टोक्सिनको, र यसले कोलेजन बाइन्डिङ पनि गर्छ, र यो खास गरेर के भनिन्छ भने जुन कुखुरामा चाहिँ हाई प्रोटिन कन्सन्ट्रेट डाइट र कक्सिडियोसिस हुन्छ तिनीहरुमा चाहिँ लाग्छ। यो सबै कुराहरु तपाईहरुले थाहा भएको कुरा हो, र यसले चाहिँ मेन लिजन गर्ने हो स्युडो मेम्ब्रेनस इन्टराइटिस एन्ड कोलेन्जियो हेपेटाइटिस, जुन चाहिँ हामीले हिस्टोप्याथोलोजीबाट कन्फर्म गर्न सक्छौं। एन्ड भेरी टिपिकल लिजन यु क्यान डु बाई पोस्टमार्टम एन्ड हिस्टोप्याथोलोजी। तर म लास्टमा भने यसको डायग्नोस्टिक टेस्ट एभाइलेबल छैन नेट बी टोक्सिनको, त्यसैले यसलाई कन्फर्म गर्न अलिकति चाहिँ गाह्रो पनि हुन्छ। र अब चाहिँ म यो सबैको अलिकति आइडिया दिइसकेपछि यसलाई डायग्नोसिस कसरी गर्ने यो कुरा चाहिँ आयो, जुन चाहिँ हाम्रो चाहिँ मैले पनि डिफिकल्टी धेरै फेस गरेको, यसको बारेमा अलिकति डाक्टर साहबसित सबैलाई चाहिँ म के भन्न चाहन्छु भन्ने कि कसरी पहिला गर्ने डायग्नोसिस, र आफै सरहरूले हेर्नुस्
कि यो वास्तवमा मैले यो कुरा के गर्न सक्छु नेपालमा र के गर्न सक्दैनौँ, त्यो कुरा चाहिँ हामीले अलिकति चाहिँ यसमा चाहिँ एउटा कुरा के छ भने डायग्नोसिस गर्दाखेरि यो क्राइटेरिया जुन म दिइरहेछु त्यो क्राइटेरिया फुलफिल गर्नु पर्यो डायग्नोसिसको लागि। र जस्तो फर अल इन्टेरोटोक्सिमिया सबभन्दा आइडेन्टिफिकेसन अफ क्यारेक्टरिस्टिक क्लिनिकल साइन हुनु पर्यो, भेरी इम्पोर्टेन्ट, र प्याथोलोजी हुनु पर्यो। त्यो जुन अहिले मैले प्याथोलोजी तपाईहरुलाई फोटोहरु देखाएँ त्यो प्याथोलोजी र क्लिनिकल साइन चाहिँ हुनुपर्छ। भएन भने तपाईले चाहिँ यो क्राइटेरिया भित्र क्लोस्ट्रिडियमको डिमोन्स्ट्रेट भए पनि, टक्सिन डिमोन्स्ट्रेट भए पनि चाहिँ यो फुलफिल हामी गर्न सक्दैनौँ कि वेदर इट इज इन्टेरोटोक्सिमिया अर नट। अर्को क्राइटेरिया के छ भने टाइप आइडेन्टिफिकेसन, जुन चाहिँ हामी आजकल टेस्टहरु छ, र अर्को कोलोनी काउन्टिङ। कोलोनी काउन्टिङ किनभने म पहिला नै भने कि ब्याक्टेरिया मेयर हैन, आइसोलेसन अफ ब्याक्टेरिया फ्रम इन्टेस्टाइन एन्ड कल्चरिङ इन द ल्याब will not prove that it is a Clostridium because it's a common cells bacteria present in the intestine. So एकदम छ। अर्को हिस्टोपैथोलोजी चाहिँ त्यहाँ गरेर त्यसलाई प्रुभ गर्नु पर्यो। अर्को so isolation of large number of type B or C especially in pure culture has excellent diagnostic value. म पहिला नै भने त्यसैले कोलोनी काउन्टिङ जरुरी छ। लार्ज नम्बरमा छ भने then it will support your diagnosis. प्योर कल्चरमा म जस्ट एउटा भ्यू देखाउँछु र प्योर कल्चरमा तपाईले हेर्नुभयो भने यो ब्लड आगारमा चाहिँ क्लोस्ट्रिडियम हो र ब्लड आगारमा चाहिँ तपाईले हेर्नुभयो भने यो अल्फा टक्सिन जुन छ त्यसले चाहिँ दुईटा लेयरको चाहिँ जुन चाहिँ गर्छ, हेमोलाइटिक जुन भन्छ, त्यो चाहिँ देखाउँछ, यो क्यारेक्टरिस्टिक हो क्लोस्ट्रिडियमको। र अर्को चाहिँ यो इक योग आगारमा चाहिँ ग्रो गरेको हो र इक योग आगारमा इग योगका आगारमा चाहिँ तपाईले हेर्नुभयो भने एक ठाउँमा एन्टिबडी राखेछ एगेन्स्ट क्लोस्ट्रिडियम, एक ठाउँमा एन्टिबडी राखेको छैन। जहाँ एन्टिबडी राखेको छैन त्यो ठाउँमा त्यो इफेक्ट चाहिँ छैन हेर्नुस्, र जुन ठाउँमा चाहिँ एन्टिबडी राखेको छैन त्यो ठाउँमा चाहिँ तपाईले चाहिँ इफेक्ट हेर्न सक्नुहुन्छ। सो यस माध्यमबाट पनि क्लोस्ट्रिडियम पर्फेन्जेनलाई कल्चरल क्यारेक्टरिस्टिकबाट चाहिँ हामी डायग्नोसिस गर्न सक्छौँ। अब फिल्ड भेटनेरियनलाई चाहिँ म एउटा के कुरा सल्लाह दिन्छु कि जब तपाई ल्याबमा पठाउनुहुन्छ त तपाईले लाग्छ कि कुन ठाउँको पठाउने त स्याम्पल, द्याट्स अ भेरी इम्पोर्टेन्ट। यो गलत ठाउँको पठाउनु भयो भने गलत रिपोर्ट आउन सक्छ ल्याबमा। सो डिस्टल पोर्सन, डिस्टल स्मल इन्टेस्टाइन याद राख्नुस्, डिस्टल स्मल इन्टेस्टाइनबाट चाहिँ स्याम्पल चाहिँ पठाउनु पर्छ। पोस्टमार्टमबाट कलेक्ट गर्ने, त्यो धागोले चाहिँ बाँधिने लुपलाई र डिस्टल इन्टेस्टाइनको र एकदम लुपै समेत काटेर धागोले बाँधेर दुईटा इन्डलाई र त्यो चाहिँ पठाउन सक्नुहुन्छ। जहाँ चाहिँ जुन ठाउँमा टक्सिनको आइडेन्टिफिकेसन हुन्छ त्यहाँ चाहिँ पठाउन सक्नुहुन्छ। आजकल चाहिँ हाम्रो एलाइजाहरू जस्तो अल्फा, बीटा र इप्सिलोन टक्सिनको एलाइजा आइसकेको छ। अब हाम्रो नेपालमा मलाई त्यति थाहा छैन अहिले कि यो चाहिँ एलाइजा, यसको टक्सिन आइडेन्टिफिकेसनको लागि एलाइजा छ कि छैन, र त्यो चाहिँ भयो भने भेरी फास्टली यु क्यान डायग्नोज। कम्तीमा चाहिँ यो तीनटा टक्सिनको चाहिँ हामी गर्न सक्छौँ। अर्को बायोकेमिकल टेस्टबाट क्लोस्ट्रिडियम पर्फिन्जेन्सको मैले भने, तर त्यो त्यति रिलायबल आजकल मान्दैन कल्चरललाई। र मोर रिसेन्टली यो खास गरेर 2016 मा एउटा साइन्टिफिक पब्लिक हेल्थ इङ्ग्ल्यान्डले गरेको छ, म्याट्रिक्स एसिस्टेड लेसर डिजर्प्सन आयोनाइजिङ टाइम अफ फ्लाइट भनेर यो अलि माल्डी टिओएफ भन्छ। यो पब्लिक हेल्थ इङ्ग्ल्यान्डले निकाले 2016 मा। यो पनि एउटा टेस्ट चाहिँ इङ्ग्ल्यान्डहरू युरोपहरूतिर युज भइरहेको छ। र अर्को जुन चाहिँ भेरी सिम्पल, फिल्ड भेटनेरियनहरूले एउटा चाहिँ इन्टेरोटोक्सिमिया भयो भने ग्लाइकोसुरिया चाहिँ तपाईले टेस्ट एउटा केही गर्नु पर्दैन, एउटा स्ट्रिप लिएर जानुभयो भने फिल्डमा त्यो पोस्टमार्टम गर्दाखेरि ब्लेडरमा युरिन छ भने त्यही डिप गर्नु र डिप गरेर चाहिँ तपाईले हेर्नुभयो भने ग्लाइकोसुरिया यदि देखियो भने त्यो तपाईले सस्पेक्ट गर्न सक्नुहुन्छ कि यो चाहिँ इन्टेरोटोक्सिमिया हो भने। यो एउटा सिम्पल चाहिँ सस्पेक्ट गर्ने हो, म कन्फर्म भनिरहेको छैन है, सस्पेक्ट कि ग्लाइकोसुरिया, अरू लक्षणसित मिलाउनुहोस् अनि देन यु क्यान सी। तर केयर सुड बी टेकन टु कन्सिडर द क्लिनिकल हिस्ट्री। ग्लाइकोसुरिया त देखियो तर हिस्ट्री मिलिरहेको छैन। तपाईले पहिला चाहिँ ग्लुकोज चढाइसक्नु भएको छ एनिमलमा,
अनि ग्लुकोज चढाउनु भयो भने फल्सली के हुन्छ ग्लाइकोसुरी आउँछ। त त्यसैले त्यो पनि ध्यानमा राख्नुस् कि यसको इन्टरप्रिटेसन गर्दाखेरि यो कुरा चाहिँ ध्यानमा राख्नु। अर्को सिम्पल थिङ के गर्न सक्नुहुन्छ, ग्राम स्टेनिङ गर्न सक्नुहुन्छ। तर यसमा धेरै भर नहुनुस्, म पहिला नै भने ग्राम स्टेनिङमा चाहिँ ग्राम पोजिटिभ बेसिलाई राउन्डेड इन्डीको देखिन्छ, त्यो नर्मली पनि देखिन्छ। नर्मल एनिमलको तपाईँले काउन्ट गर्नुभयो भने नर्मल एनिमलमा पनि यो ब्याक्टेरिया चाहिँ स्टेनमा आइहाल्छ ग्राम स्टेनिङमा। तर धेरै मात्रामा ग्राम स्टेनमा आयो भने यसको मतलब चाहिँ तर त्यसैले के भनिन्छ भने मान्नुहोस् ग्राम स्टेन स्मियरमा आएन, त्यसको यो मतलब होइन कि यो इन्टेरोटोक्सिमिया छैन भन्ने कुरा नबुझ्नु होला, किनभने त्यो पनि हुन सक्छ इन्टेरोटोक्सिमिया। र अर्को कुरा के भनिरहेछ साइन्टिस्टहरूले, क्लोस्ट्रिडियम पर्फिन जुन छ त्यो इन्टेस्टाइनमा मल्टिफोकल हुन्छ, कुनै ठाउँमा हुन्छ कुनै ठाउँमा हुँदैन, इक्वली डिस्ट्रिब्युट हुँदैन। त्यसैले चाहिँ स्मियर बनाउँदाखेरि याद राख्नुहोस् कि इन्टेस्टाइनको चाहिँ 10-12 ठाउँको स्मियरहरू लिनुहोस्। खास गरेर स्मल इन्टेस्टाइनको लोअर पोर्सनको धेरै ठाउँबाट स्मियरहरू लिनु पर्यो, जसले गर्दाखेरि स्टेनमा आउने चान्स चाहिँ हुन्छ। त स्टेन गर्यो भने ग्राम स्टेनिङ सिम्पली यु क्यान डु, र यो चाहिँ राउन्डेड चाहिँ तपाईँले स्टेनिङ सिम्पल स्टेनिङमा चाहिँ क्लोस्ट्रिडियल इन्टेराइटिस भएको बेलामा देखाउँछ। र ब्याकग्राउन्डमा गोलो गोलो जुन देखिराख्नु भएछ त्यो चाहिँ नर्मल प्रेजेन्ट अब फिकल सेम्पलमा धेरै ब्याक्टेरियाहरू हुन्छ र त्यो चाहिँ ग्राम नेगेटिभ कुनै देखिरहेछ, ग्राम पोजिटिभ ब्याक्टेरियाहरू ब्याकग्राउन्डमा देखिरहन्छ। र यो ठुलो ब्याक्टेरिया भएको हुनाले बडा मजाले चाहिँ तपाईँले यो चाहिँ रड चाहिँ देख्न सक्नुहुन्छ। अब हिमेटोलोजीको कुरा आयो, के हिमेटोलोजी यसमा केही फाइदा गर्न सक्छ? हो, हिमेटोलोजी त्यति इफेक्टिभ देखिएको छैन यसमा, ब्लड टेस्ट गरेर खासै, तर यसले हल्का तपाईँले इन्डिकेसन गर्न सक्छ। यो रोग लागेमा चाहिँ तपाईँले सीबीसी कम्प्लिट ब्लड सेल काउन्ट गर्नुभयो भने न्युट्रोफिलिया देखिन्छ विदाउट ए लेफ्ट शिफ्ट। विदाउट लेफ्ट शिफ्ट भने इमेच्योर न्युट्रोफिल त्यति हुँदैन र न्युट्रोफिलिया देखियो। र फिब्रिनोजन लेभल यु क्यान मेजर। मैले धेरै एनिमलमा यही चाहिँ मैले एउटा पेपर पनि छ, फिब्रिनोजन लेभल चाहिँ मैले गरेको छु। र फिब्रिनोजन लेभल इज इन्डिकेसन अफ इन्फ्लामेसन। सो यस्तो केसमा चाहिँ फिब्रिनोजन हुँदैन, नर्मल आयो, यो क्लोस्ट्रिडियममा आउँछ, तर न्युट्रोफिलिया आयो भने तपाईँले के बुझ्नुहोस् कि यो इन्फ्लामेटरी चाहिँ न्युट्रोफिलिया होइन, इन्फ्लामेसनले भएको होइन, ब्याक्टेरियाले भएको होइन। इट मे बी ड्यू टु फिजियोलोजिकल और स्ट्रेस। स्ट्रेसमा चाहिँ यस्तो किसिमको चाहिँ आउँछ ब्लड, सो स्ट्रेसको कारणले हुन सक्छ। इन्फ्लामेटरी ल्युकोग्राम इज रेयरली सीन, यसमा चाहिँ धेरै देखिँदैन, तर कहिलेकाहीँ चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरिया चाहिँ ड्यामेज भएको हुनाले इन्टेस्टाइनमा चाहिँ त्यो ट्रान्सलोकेट भएर सर्कुलेसनमा जान सक्छ र इन्फ्लामेटरी ल्युकोग्राम चाहिँ देखाउन फल्सली चाहिँ तपाईँले इन्फ्लामेटरी ल्युकोग्राम पनि देख्न सक्नुहुन्छ। त त्यो पनि एउटा, त यसले सजेस्ट मात्रै गर्ने हो हिमेटोलोजीले, यो चाहिँ कन्फर्म गर्न। बायोकेमिस्ट्रीको कुरा आयो भने यसमा पनि नर्मल धेरै जसो देखिन्छ बायोकेमिस्ट्री, तर कहिलेकाहीँ क्रियाटिनिन र ब्लड युरिया नाइट्रोजन चाहिँ बढेको हुन सक्छ। र क्रियाटिनिन र ब्लड युरिया नाइट्रोजन लेभल इन्क्रिज खास गरेर यसले पनि कन्फर्म केही गर्दैन, यसले सजेस्ट गर्छ। यसको मतलब एनिमल सकमा भए पनि ब्लड युरिया नाइट्रोजन र क्रियाटिनिन इन्क्रिज हुन्छ, जसलाई एजोटिमिया पनि भनिन्छ, प्रिरिनल एजोटिमियाहरूमा पनि आउँछ। अर्को कुरा चाहिँ सिप एन्ड समटाइम गोट विथ टाइप डी मे बी हाइपरग्लाइसेमिक एन्ड ग्लाइकोसुरी। मैले भनेकै यो चाहिँ अलिकति तपाईँहरूलाई फिल्ड। अर्को कुरा चाहिँ टोटल प्रोटिन तपाईँले फिल्डमा यो ल्याबमा धेरै सजिलो छ टोटल प्रोटिन मेजर गर्ने, र त्यो डिहाइड्रेसनले चाहिँ आउन सक्छ, त्यो पनि खास गरेर त्यति हुँदैन। सिरम क्लोराइड, अब यसमा चाहिँ अलिकति के छ भने क्लोराइड लेभल कहिलेकाहीँ सुरुमा क्लोराइड लेभल चाहिँ कम भएको हुन्छ र मेटाबोलिक अल्कोलोसिस हुन्छ, क्लोराइड हाइपोक्लोरेमिक मेटाबोलिक अल्कोलोसिस। तर पछि गएर त्यो डिजिज चाहिँ धेरै जसोमा मेटाबोलिक एसिडोसिस र इन्क्रिज ल्याक्टेट लेभल हुन्छ। त यो कुरा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, तर इट इज नट ए डायग्नोस्टिक। म पहिला नै भने हिमेटोलोजी एन्ड बायोकेमिस्ट्री विल ओन्ली हेल्पफुल, विल सजेस्ट यु
but will not confirm your diagnosis. अब त केले चाहिँ सबभन्दा चाहिँ कसरी इन्भेस्टिगेट गर्ने, मैले भने सबभन्दा पहिला नेक्रोप्सी गर्नुस्, एकदम पोस्टमार्टम भेरी इम्पोर्टेन्ट। त्यसपछि चाहिँ तुरन्तै आउटोलाइसिस भएको हुन्छ यो कार्कास, त्यसैले जति छिटो हुन्छ त्यति छिटो भयो भने गोट फार्ममा जानुभयो भने भन्नुस् कि जुन एकदम एक्युटली इल छ त्यसलाई पोस्टमार्टम गरौँ, एउटालाई सेक्रिफाई गरौँ कहिलेकाहीँ, त्यो गर्न सकिन्छ, अथवा रिसेन्टली डाइड एनिमलमा गर्न सकिन्छ। र कल्चरको लागि लिइहाल्नुहोस्, तर कल्चर लिँदाखेरि याद गर्नुहोस् बिकज दिस इज ए एनोरोबिक ब्याक्टेरिया, सो तपाईँको बच्चामा एयर भयो भने त्यो चाहिँ त्यति राम्रो ग्रोथ गर्दैन यो ब्याक्टेरियालाई। सो तपाईँ बच्चा लिनुभयो भने बच्चामा अर्गेन चाहिँ फुल राख्नुहोस्, एकदम प्याक गरेर राख्नुहोस्। सो यसको मतलब प्याक गरेर राख्नुभयो भने देयर विल बी लेस अक्सिजन, अनि लेस अक्सिजन भयो भने त्यो अक्सिजन हटेको हुन्छ, त्यसैले एनोरोबिक कन्डिसन हुन्छ, किनभने यो ब्याक्टेरिया चाहिँ एनोरोबिक छ। यो सिम्पल तरिका मैले भनेको, स्याम्पलिङ पटलाई फुल गरेर राख्नुहोस्, त्यसमा टिस्यु अरू ठाउँ नदिनुहोस्। तर तपाईँसँग ल्याबोरेटरीमा त्यो फेसिलिटी छ भने सेलेक्टिभ ट्रान्सपोर्ट मिडियाहरू पाउँछ, एमिजको पाउँछ, बायोमेरेक्सको पाउँछ, त्यसमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। यसैको लागि एनोरोबिक जारहरू हुन्छ। अर्को कुरा हिस्टोप्याथोलोजीको लागि तपाईँले लिँदाखेरि यो म चाहिँ स्पेसली भन्न चाहन्छु बिकज हिस्टोप्याथोलोजी र ग्रस लिजन इन्टरोटोक्सिनमा धेरै इम्पोर्टेन्ट छ। 10 टाइम भोल्युममा गर्नु होला। 10% फर्मेलिन सेलाइनको चाहिँ 10 टाइम भोल्युममा चाहिँ तपाईँ कलेक्ट गर्नुहोस्। यो होइन कि जति टिस्यु छ कमै राख्नुभयो भने त्यो चाहिँ राम्रोसँग फिक्सिङ हुँदैन यो हिस्टोप्याथोलोजीको लागि। सो 10 गुना, यदि 100 छ भने 1 लिटर चाहिँ त्यो झोल 10% फर्मेलिन राख्नुहोस्। र यो म भन्न चाहन्छु ब्रेनलाई नछुट्याउनुहोस्। धेरै जसो पोस्टमार्टम गर्दाखेरि मान्छेले ब्रेनको चाहिँ लिँदैन, पोस्टमार्टम गर्दैन धेरै जसोले, किनभने कठिन पनि हुन्छ, काट्ने टाइम पनि लाग्छ, त्यसैले धेरै जसो। तर इन्टरोटोक्सिमिया तपाईँलाई इन्भेस्टिगेट गर्नु छ भने म सल्लाह दिन्छु कि ब्रेन चाहिँ पक्कै चाहिँ कलेक्ट गर्नुहोस्, होल ब्रेन। अनि ब्रेनलाई फिक्स गरेर नकाट्नुहोस्, किनभने गिलो हुन्छ, काट्न सक्नुहुन्न राम्रोसँग अलिकति। त्यसैले 1 दिन 2 दिन चाहिँ फर्मेलिनमा फिक्स गरिदिनुहोस् पुरा होल ब्रेन, अनि त्यसपछि चाहिँ पिस पिस काटेर पनि पठाउन प्रत्येक पार्टको गर्न सक्नुहुन्छ। अब कुरा आयो ट्रिटमेन्टमा पनि मलाई लाग्छ कि तपाईँहरू इन्ट्रेस्टेड हुनुभयो होला, लास्टतिर गइरहेछ अब हाम्रो। र यसमा चाहिँ एन्टिबायोटिकहरू चाहिँ, तर अर्ली ट्रिटमेन्ट रिस्पोन्स पनि अर्ली आएको देखिएको छ। जति अर्ली ट्रिटमेन्ट दिन सक्नुहुन्छ त्यति चाहिँ हामीले गर्न सक्छौँ। एन्टिबायोटिकहरूमा चाहिँ पेन्सिलिन भयो, एम्पिसिलिन भयो, क्लोक्सासिलिन भयो, तर आजकल म के भन्छु भने हाम्रो यहाँ पेन्सिलिन हुनसक्छ, त्यसमा रेजिस्टेन्टहरू सेफ्टियोफरहरू छ। ओरली एडमिनिस्ट्रेटेड एन्टासिड पनि भनिन्छ, तर एन्टासिडको अहिलेको मैले रिसर्च हेरेछु, यो रिसर्चमा के भन्छ भने डोन्ट गिभ द एन्टासिड। यो अहिले तुरन्तै 2 वर्ष होला सायद को पेपर मैले हेर्दाखेरि एन्टासिड नदिन भन्छ। पहिलाको लिटरेचरले भन्छ, अहिलेको काटिरहेछ कि इभिडेन्स बेस्ड मेडिसिनमा एन्टासिड कन्ट्राइन्डिकेट गरेछ। एन्टी ब्लटिङ मेडिकेसन दिन सक्नुहुन्छ, पेन रिडक्सन गर्न सक्नुहुन्छ, र थियामिनको चाहिँ भिटामिन चाहिँ तपाईँले इन्ट्रामस्कुलर दिनुहोस्, किनभने यसमा इन्सिफेलोमलेसिया हुन्छ, यसले प्रिभेन्ट गर्छ इन्सिफेलोमलेसिया हुनुभन्दा। त्यसपछि सपोर्टिभ थेरापी, द्याट्स अ भेरी भेरी इम्पोर्टेन्ट। आइभी सबकेट फ्लुइडहरू, कोर्टिकोस्टेरोइडहरू, प्रोबायोटिकहरू, किनभने एन्टिबायोटिक दिँदाखेरि प्रोबायोटिक पनि चलाउनुहोस्, जसले गर्दाखेरि यो म ट्रिटमेन्टको केही स्न्यापसट भ्यू देखाउँछु। यो खास गरेर काफमा हो, र काफमा गर्दाखेरि यो एबोमेजमबाट चाहिँ वास्तवमा ग्यास निकालिरहेछ। यसमा यो एबोमेजाइटिस हुन्छ र यसमा ग्यास हुन्छ एबोमेजमबाट, र यहीबाट चाहिँ ग्यास निकालिसकेपछि यहीबाट चाहिँ एन्टिबायोटिक पनि दिएको छ यही एबोमेजममा। त्यही ब्याक्टेरियालाई जुन चाहिँ एबोमेजममा छ त्यसलाई चाहिँ न्युट्रलाइज गर्नको लागि। र तपाईँले यहीँबाट चाहिँ स्याम्पल पनि लिन सक्नुहुन्छ, डायग्नोस्टिक स्याम्पल यसैबाट, फर साइटोलोजी होइन, फर जिनोटाइपिङको लागि सबै चाहिँ स्याम्पलहरू पनि यसैबाट लिन सक्नुहुन्छ, जुन एबोमेजमको कुरा मैले गरेँ, जहाँ एबोमेजमको छ। अब फ्लुइडहरूको बारेमा अहिले म त्यति जान्न, तर म जस्ट एउटा चाहिँ तपाईँलाई स्न्यापसट भ्यू के दिन चाहन्छु भने यु जस्ट लुक। मैले देखेको कि धेरै जसो मान्छेले फिल्डमा जाँदाखेरि 1 बोतल 2 बोतल एनिमलहरूमा दिएर चाहिँ हामी बुझ्छौँ कि है फ्लुइड पनि दिएको थिएँ तापनि केही भएन त, होइन।
तपाईँ विचार गर्नुहोस् 500 किलो यदि चाहिँ 100 किलोको छ भने कम्तीमा चाहिँ 8 लिटर जति चाहिँ तपाईलाई 80 ml पर किलोग्रामको दरले चाहिँ 8 लिटर जति आउँछ। 500 किलोको एनिमल ठुलो छ भने 40 लिटर जति आउँछ भने 40 लिटर भनेको 80 बोतल भयो। 80 बोतल नर्मल सेलाइन चाहिँ दिनुपर्छ। त्यो त्यसलाई 3 भागमा बाँड्ने र आधा घण्टाको फरकमा त्यही दिनमा 80 लिटर जति चाहिँ दिनुभयो भने मात्रै सकमा गएको एनिमलहरूलाई केही गर्न सक्छौँ हामीले। अनि त्यसपछि यो दिइसकेपछि 3 पटक दिइसकेपछि जस्तो 15-15 10-10 लिटरको 3 पटक दिनुभयो। त्यसपछि चाहिँ हामीले मेन्टेनेन्सको लागि 3 ml पर किलोग्राम पर आवरको दरले दिनुपर्छ फ्लुइड। के भनिन्छ भने खास गरेर काफहरुमा सिप गोठको बच्चाहरुमा डेक्स्ट्रोज जुन छ 5% त्यो दिनुपर्छ, किनभने मिल्क इज लाइकली टु बी विथहेल्ड। यस डिजिजमा चाहिँ मिल्क भन्नुस्, सबैले सल्लाह दिनुस् कि मिल्क प्रोलिफरेट गर्छ कोलेस्ट्रिडियमलाई। त्यसैले 24 घण्टाको लागि ट्रिटमेन्ट चल्ने बेलासम्म मिल्क चाहिँ विथहेल्ड गर्नु। तर मिल्क विथहेल्ड गर्न साथै के हुन्छ भने न्युट्रिसन गएन एनिमलमा, त त्यसको लागि डेक्स्ट्रोज 5% चाहिँ फ्लुइडमा चाहिँ मिसाएर चाहिँ दिनु। अर्को आइसोटोनिक सोडियम क्लोराइड मैले भने सुरुमा, किनभने हाइपोक्लोरेमिया हुन्छ। सो सोडियम क्लोराइड इज भेरी गुड फर मेटाबोलिक अल्कलोसिस। र पछि चाहिँ किनभने लेट भइसकेपछि डिजिज अलिकति उगइसकेपछि मेटाबोलिक एसिडोसिस हुन्छ र त्यसमा चाहिँ फ्लुइडमा सोडियम बाइकार्ब पनि चाहिन्छ। सो द्याट इज भेरी इम्पोर्टेन्ट। र अर्को कुरा एन्टिबायोटिकको मैले कुरा भने, तर एन्टिबायोटिकमा एउटा कुरा याद राख्नुस् कि यो ब्याक्टेरिया इन्टेस्टाइनमा छ र केही ब्याक्टेरिया ग्राम नेगेटिभ ब्याक्टेरियाहरू ट्रान्सलोकेट भएर, यो होइन क्लोस्ट्रिडियम होइन तर उसको टक्सिन जान्छ सिस्टममा। क्लोस्ट्रिडियम आफै चाहिँ जुन ब्याक्टेरिया छ जसले प्रोड्युस गरेर चाहिँ इन्टेस्टाइनमा छ, उसको चाहिँ टक्सिन जान्छ सिस्टममा, तर ग्राम नेगेटिभ त जान्छ सर्कुलेसनमा। त्यसैले के भनिन्छ आजकलको चाहिँ ट्रिटमेन्ट प्रोटोकलमा कि ओरली पनि दिने एन्टिबायोटिक र सिस्टेमिक पनि दिने, दुईटै चलाउने। सो पेनिसिलिन चलाउनु भएछ अथवा सेफ्टियोफर चलाउनु भएछ भने सेफ्टियोफर पनि दिनुस् र सँगसँगै पेनिसिलिन पनि दिनुस् अथवा पेनिसिलिन क्लोक्सासिलिन जुन छ त्यो पनि दिनुस् ओरली, र त्यसपछि अक्साटेट्रासाइक्लिन यु क्यान गिभ सिस्टेमेटिकली, त त्यो पनि चाहिँ धेरै राम्रो हुन सक्छ। अर्को कुरा जीआई फ्लोराहरूलाई एन्टिबायोटिक चलाइसकेपछि मैले भने नर्मल चाहिँ रुमेन फ्लुइडहरू चाहिँ अर्को एनिमलको चाहिँ लिएर दिन सक्नुहुन्छ, अथवा त्यो उपलब्ध छैन भने प्रोबायोटिकहरू चाहिँ तपाईँले चलाउन सक्नुहुन्छ, अथवा प्लेसमेन्ट अफ द इन्डवेलिङ नेजोग्यास्ट्रिक ट्युब चाहिँ कन्टिन्युअसली फिडिङ गर्नको लागि, यो नर्सिङ गर्नको लागि एनिमलहरूमा। किनभने आजकलको एनिमलहरू तपाईँहरूले भनेको जस्तो एकदम एक्सपेन्सिभ, अहिले गोट फार्महरू मैले चाहिँ 2-4वटा भिजिट गरेँ, धेरै एक्सपेन्सिभ छ र त्यसैले चाहिँ नेजोग्यास्ट्रिक ट्युब लगाएर त्यसलाई बचाउने भर्छ। मलाई के लाग्छ भने अर्ली चाहिँ हामीले ट्रिटमेन्ट गर्न पायौँ भने मेरो अनुभवले भन्छ कि वी क्यान सेभ द लाइफ अफ लट अफ एनिमल, तर अर्ली ट्रिटमेन्ट गर्नु पर्यो। त्यो एउटा चाहिँ मैले देखिरहेको छु। अर्को के छ भने एन्टिटक्सिनको कुरा गरौँ, न्युट्रलाइजिङ। अब यो चाहिँ उपलब्ध छैन हामीसँग, म मान्छु, तर चाहिँ हामीले भविष्यमा चाहिँ एन्टिटक्सिनहरू पनि मगाउन चाहिँ सक्छौँ र एन्टिटक्सिनहरू भयो भने चाहिँ यसो ट्रिटमेन्ट गर्न धेरै चाहिँ सजिलो हुन्छ र त्यसमा जान्छ। आजकलको रिसर्चको अलिकति म कुरा गर्न चाहन्छु। अहिले भर्खरैको चाहिँ 2-3 वर्ष पहिलाकै मैले रिपोर्टहरू धेरै लिइरहेको छु र त्यसमा एउटा केमिकल छ डाइट्राई अक्टाहेड्रल एस्मेक्टिटाइड। यो चाहिँ धेरै राम्रो इफेक्टिभ अहिले चाहिँ विदेशहरूतिर चाहिँ यो भइरहेको छ र यसले बाइन्ड गर्छ क्लोस्ट्रिडियम पर्फिन्जेन अल्फा, बीटा एन्ड बीटा 2 टक्सिन एन्ड इन्ट्रोटक्सिन। हेर्नुहोस् कति टक्सिनहरूसित चाहिँ यो इन्टेस्टाइनमा बाइन्ड। सो ओरली यो चाहिँ दिनुभयो भने धेरै फाइदा हुन सक्छ। मानिलिनुहोस् यो उपलब्ध भएन भने क्योलिन पेक्टिन त पाउँछ, र खास गरेर मान्छेहरूमा पनि मैले क्योलिन पेक्टिनको र बिस्मथ सबसेलिसाइड यो पनि टक्सिनहरूसित बाइन्ड गर्छ र यो पनि ओरली चाहिँ तपाईँ दिन सक्नुहुन्छ। पेन म्यानेजमेन्ट भनिन्छ, पेन पनि यसमा भइरहेको हुन्छ किनभने इन्टेस्टाइनल डिजिज हो। त्यसैले पेनको लागि हामीले मेलोक्सिकेमहरू नन स्टेरोइड एन्टी इन्फ्लामेटरीहरू पनि चलाउन सक्छौँ
र लो डोजमा भनिन्छ। याद राख्नुस्, लो डोजमा चलाउने, हायर डोजमा नचलाउनुस्, तर फ्रिक्वेन्टली चलाउनुस्। जस्तो 8-8 घन्टामा 3 पटक चलाउनु, हामीले 1 पटक दिइदिन्छौँ अनि छोडिदिन्छौँ हायर डोजमा। त्यो चाहिँ के भनिन्छ भने बिकज यसमा चाहिँ अलरेडी इन्टेस्टाइनमा चाहिँ यसले चाहिँ हायर डोजमा गयो भने झन् अल्सरेसनहरू गर्न सक्छ भन्ने कुरा चाहिँ आएछ। लोअर डोजमा फ्रिक्वेन्टली चलाउनु पर्छ। अब आयो प्रिभेन्सन। अब प्रिभेन्सनमा म बढी त अरू के कुरा भनौँ र मैले सुरुमै भने कि प्रोटिन र फस्फोरस र हेभी बर्डन अफ इन्डोपारासाइट यो प्रिडिस्पोज गर्छ। त यसमा हामी ख्याल राखौँ, पारासाइट चाहिँ हुन नदेऊ एनिमलमा। अर्को कुरा के छ भने भ्याक्सिनेसनको म कुरा गर्छु र यो भ्याक्सिनेसनैबाट बचाउन धेरै चाहिँ इफेक्टिभ हुन्छ। र आजकल ब्याक्टेरियन टक्सोइड भ्याक्सिन, जसमा ब्याक्टेरियाको पनि र उसको टक्सिनको पनि सँगै चाहिँ भ्याक्सिनहरू बजारमा छन्। त्यो चाहिँ हामी अब यहाँ मलाई त्यति थाहा छैन कि इन्ट्रोटोक्सिमियाको कुन कुन भ्याक्सिनहरू चाहिँ उपलब्ध छ कि छैन, त्यो चाहिँ त्यति। र यो मैले रिसेन्टली लिट्रेचरबाट यो सबैको टक्सिनहरू आइसकेको छ। प्याथोजेनिक क्लोस्ट्रिडिया हेर्नुहोस्, र यसमा बोटिलिजमको पनि, टिटेनसको त छँदैछ मान्छेहरूमा, त्यो सबै चाहिँ मेलिग्नेन्ट एडिमाको पनि, बेसिलरी हिमोग्लोबिनुरिया, ब्ल्याक लेग, ब्ल्याक डिजिज, ब्ल्याक सी, सबैको चाहिँ करिब करिब टक्सिनहरू बजारमा चाहिँ उपलब्ध छ। अब अर्को आउटब्रेक भएको बेलामा पनि भनिन्छ कि यो दिन सकिन्छ भ्याक्सिनहरू, र त्यो चाहिँ केही मात्रामा चाहिँ आउटब्रेकमा पनि तपाईँले एनिमललाई बचाउन सक्ने भन्ने लिट्रेचरहरूले भनिरहेछ। सो कसरी भ्याक्सिन दिने त? एक राउन्ड चलाइसकेपछि बुस्टर डोजहरू पनि चाहिन्छ र कमर्सियली भेटनरी भ्याक्सिन आउँछ बजारमा, पोलिभ्यालेन्ट, जसमा सिपिए, सिपिबी, इन्ट्रोटोक्सिन, एस्टोक्साइड, ब्याक्टेरियन टक्सोइडहरू, यो चाहिँ डिफ्रेन्ट कम्बिनेसनमा। तर मलाई अलिकति स्योर के भयो भने इन्ट्रोटोक्सिमिया जुन इन्डियाहरूतिर पनि आइरहेछ, यो सबै मिलाएर चाहिँ आइरहेको छैन मैले बुझेको अनुसार। सो बी केयरफुल। त्यसको लागि हामीले के गर्नु पर्यो? सबभन्दा पहिला त आफ्नो कन्ट्रीमा हाम्रो कुन क्लोस्ट्रिडियम टाइपको छ त्यो चाहिँ पत्ता लगाउनु पर्यो, र त्यो पत्ता लगाइसकेपछि त्यो चाहिँ मात्रै चाहिँ हामीले चाहिँ कुन किसिमको भ्याक्सिनहरू युज गर्ने त्यसमा चाहिँ निर्भर गर्छ। त्यो कुरा पनि आउँछ। अब यङ एनिमललाई 4 हप्तामा दिइदिनुहोस् र 1 महिनापछि फेरि चाहिँ भ्याक्सिन लगाइदिनुहोस्। पहिला 4 हप्तामा, त्यसपछि 1 महिनामा। अल एडल्ट इन्क्लुडिङ बक सुड बी भ्याक्सिनेटेड वन्स इन ए इयर। ठुल्ठुला जुन चाहिँ अब ब्रिडिङको लागि बाहिरबाट ल्याइराख्नु भएछ, यो सबैमा वर्षमा 1 पटक चाहिँ भ्याक्सिन हामीले चाहिँ गरिराख्नुपर्छ। अब मैले चाहिँ लास्टमा, अब अन्तिमतिर आउन थालेछौँ, मैले भर्खरै गरेको केस अहिले एउटा फार्ममा, त्यो म तपाईँहरूलाई देखाउन चाहन्छु। अहिले म भर्खरै चाहिँ एउटा फार्म भिजिट गरेको थिएँ। त्यो फार्म भिजिटमा त्यो सिप गोट दुइटै राखेको थियो। त्यो सिपमा के 30 वटा एनिमल थियो र त्यसमा चाहिँ त्यहाँ किसानको अनुसार त्यो नर्भस साइन र रेस्पिरेटरी साइन देखाएको थियो र त्यसमा चाहिँ उसको भनाइ अनुसार, र म जाँदाखेरि पनि केही एनिमलमा देखेँ कि अफिस्टोटोनस, ब्लिटिङ अलिकति कराउने, अनि त्यसपछि चाहिँ लेटरल रिकम्बेन्सी, मर्नुभन्दा अगाडि चाहिँ खुट्टा चलाइराख्ने, के पेडलिङ भन्छ, त्यो पेडलिङ गरिराख्ने बिफोर डेथ। अनि त्यसपछि चाहिँ सिभियर डायरिया पनि चाहिँ मैले देखेँ। त्यसपछि मैले फर्स्ट पोस्टमार्टम गरेँ। फर्स्ट पोस्टमार्टम गर्दाखेरि मैले सबभन्दा पहिला के देखेँ कि हेभिली चाहिँ त्यसमा टेपवर्म थियो। एउटा एनिमलमा त होल इन्टेस्टाइन प्याक थियो टेपवर्मले, तर पछि लगाउँदाखेरि यो त मुनिजिया एक्सपेन्सा देखियो। र पहिला हामीले के विचार गऱ्यौँ भने कि यो चाहिँ खास गरेर यसैले मर्यो कि, तर लिट्रेचर सर्च गर्दाखेरि मुनिजिया एक्सपेन्सा रे क्लिनिकल त्यति हुँदैन, यो कहिलेकाहीँ इन्टराइटिस गराउँछ। र त्यो फर्स्ट पोस्टमार्टम गर्दाखेरि यो देखेँ र हेर्नुहोस् इन्टराइटिस देखेँ यो आफ्नो केसमा। अब त्यो बेला त त्यस्तो भयो, तर मैले के गरेँ, मलाई अलिकति शङ्का लाग्यो। जुन लक्षण देखाइरहेको थियो, जुन चाहिँ मैले पोस्टमार्टम गर्दाखेरि एउटा एनिमलमा यो देखेँ, मैले भने होइन, तपाईँको अरू एनिमल मर्न सक्ने सम्भावना हुन्छ, मलाई चाहिँ फेरि एनिमल मर्यो भने फेरि बोलाउनुहोस्। अनि मैले के गरेँ भने फेरि चाहिँ मलाई चाहिँ जुन शङ्का थियो, फेरि 2-3टा एनिमल मर्यो उहाँको। अनि मरेपछि मैले हेर्दाखेरि हेर्नुहोस्, अब चाहिँ
अब चाहिँ अर्कै किसिमको चाहिँ त्यहाँ आयो। यहाँ चाहिँ के देखायो भने यहाँ चाहिँ तपाईले हेर्नुभयो भने भेरी क्लियरली यु क्यान सी प्लुरिसी। यहाँ चाहिँ प्लुरामा माथितिर प्लुरिसी छ र एन्टेरियो भेन्ट्रल लङ्स इज एफेक्टेड हियर। यहाँ तपाईले अलिकति विचार दिनुभयो भने रिब इम्प्रेसन देखिरहेछ। रिब इम्प्रेसन देख्नुको मतलब यो भागमा पल्मोनरी एडिमा छ, किनभने इन्टरस्टेशियल अथवा पल्मोनरी एडिमा छ, त्यो चाहिँ सुनिएको छ, त्यसैले यो रिबको एगेन्स्टमा चाहिँ त्यो गएको हुनाले रिब इम्प्रेसनहरू देखिरहेछ। मैले के गरेँ, यसलाई काटेर हेर्दाखेरि हेर्नुस् फ्लोदी फ्लुइड इन द ब्रोन्काई एन्ड ब्रोन्कियोल देखेछ। यो मेरो केस हो, मैले गरेको केस। यो माथिको जुन देखाइरहेको लिट्रेचरको हो, यो माथितिरको लिट्रेचरको हो। सिमिलर मैले जस्तो मतलब यो विदेशमा युरोपतिर गरिएको फोटो देखाइरहेछ, यो मैले गरेको यो करिब 15 दिन पहिलाको। सो पल्मोनरी एडिमा फ्लोदी फ्लुइड इन द ब्रोन्काई एन्ड ब्रोन्कियोल यु क्यान सी। अब अर्को कुरा मिजेन्ट्रिक र इन्टेस्टाइनल एडिमा यु क्यान सी। यो हेर्नुस् एडिमा चाहिँ यहाँ देखाइरहेको छ र मिजेन्ट्रीमा हेर्नुस् एडिमा फ्लुइड चाहिँ यहाँ देखाइरहेको छ। यहाँ पनि देखाइरहेको छ एडिमा र यहाँ पनि देखाइरहेको छ एडिमा। यो मिजेन्ट्रिक एन्ड इन्टेस्टाइनल, यो नेक्रोप्सिस सेकेन्ड पटकको नेक्रोप्सिसमा। अब कुरा आयो लङ्समा हेर्नुस् इन्टरलोबुलर सेप्टा डिस्टेन्डेड। अर्को एनिमलमा फेरि गरेँ मैले, 2-3टा एनिमल मरे थियो, अनि केहीमा चाहिँ इन्टरलोबुलर सेप्टा। यो मेरो केस, मैले गरेको केसवाला हो र यो लिट्रेचरवाला हो, यो लिट्रेचरवाला। यहाँ पनि हेर्नुस् यसमा अलिक सिभियर छ, यसमा अलिक कम छ, तर इन्टरलोबुलर सेप्टा डिस्टेन्डेड। पल्मोनरी एडिमा यहाँ चाहिँ रिब इम्प्रेसन यु क्यान सी, रिब इम्प्रेसन। यो किन भयो भने बिकज अफ एडिमेटस इन द लङ्स, त्यसैले चाहिँ यो प्रेस एगेन्स्ट रिब हैन, रिबलाई प्रेसर गर्छ अनि त्यसपछि इम्प्रेसन यु क्यान सी द रिब इम्प्रेसन। त त्यो पनि हामीले हेर्न सक्छौँ। त्यसपछि अर्कोमा हेर्यौँ प्लुराइटिस। भेरी क्लियरली यो लङ्सको चाहिँ चेस्ट क्याभिटीसित चाहिँ फिब्रिनस स्ट्रेन्डहरू देखियो। त्यो फिब्रिनस स्ट्रेन्ड भनेको त्यसले चाहिँ प्लुराइटिस हुन्छ र त्यसमा फेब्रस ब्यान्डहरू चाहिँ चेस्ट क्याभिटीसँग एट्याच हुन्छ। सो लङ्सलाई एट्याच गरिदिन्छ। एन्ड यु क्यान सी अल्सो फ्लोदी फ्लुइड इन द ट्रेकिया, ट्रेकियामा फ्लोदी फ्लुइड। यो चाहिँ मैले इन्भेस्टिगेट गरेको केसहरूमा। त्यसपछि यो पेरिकार्डियम, हाइड्रोपेरिकार्डियम यु क्यान सी एन्ड भेरी स्मल एमाउन्ट अफ, यति क्लियर छैन यहाँ, र त्यसमा चाहिँ सरी फिब्रिनस फ्लुइड चाहिँ थियो। यो चाहिँ लिट्रेचरवाला हो बाहिरतिरको, यो मैले गरेको केसको हो। यहाँ पनि यिनीहरूले चाहिँ हाइड्रोपेरिकार्डियम। र हेर्नुहोस् यो टिपिकल चाहिँ अफिस्टोटोनस, यो अलिकति छोप्यो मैले लेख्दाखेरि, र यो टिपिकल मैले चाहिँ पोस्टमार्टम गर्दाखेरि यो मर्ने बेलामा एनिमल यस्तै अफिस्टोटोनस भएर लेटरल रिकम्बेन्सीमा, भेरी टिपिकल। यो चाहिँ एउटा हामीलाई सजिलो जस्तो मतलब यो सिम्पल लाग्छ, तर यो टिपिकल पोस्चर हो इन्टेरोटोक्सिमियाबाट चाहिँ मरेपछि यस्तो एनिमलहरू ल्याम्बहरू चाहिँ बच्चाहरू अफिस्टोटोनस भएर मरेको हुन्छ। अब आयो ब्रेन। मैले चाहिँ ब्रेनको पनि गरेँ र ब्रेनमा गर्दाखेरि मैले जुन अघि चाहिँ तपाईँले चाहिँ लिट्रेचरमा भनेको अनुसार जुन कोनिङ भने थिएँ, सेरिबेलमको चाहिँ यो प्रोल्याप्स भएको कोनिङ भन्छ, जुन फोरामेनमा प्रोल्याप्स भएको छ यो ब्रेनको, त्यो त मैले ब्रेन काट्दाखेरि त्यसैले मैले भने मैले जुन ब्रेन काटेँ त्यो बेलामा के भयो भने मैले निकाल्दाखेरि मैले त्यति ध्यान दिएन, त्यहाँ मैले हेर्नु पर्ने थियो, त्यो दिएन मैले निकाल्दा। तर एउटा कुरा के राम्रो चाहिँ देखियो भने यहाँ तपाईँले विचार गर्नुहोस्, यो सल्काइ गहिराई हेर्नुहोस् ब्रेनको र यो सल्काइ गहिराई हेर्नुहोस्, यु क्यान सी द डिफरेन्स। यो एडिमेटस छ, यो सुनिएको छ र गहिराई सल्काइ जुन छ त्यो देखिरहेको छैन। हेर्नुहोस् सल्काइ चाहिँ देखिरहेको छैन। इट मिन्स देयर इज अ स्वेलिङ, फ्लुइड एकुमुलेसन। भेरी टिपिकल अफ इन्टेरोटोक्सिमिया, द ब्रेन लिजन इन द इन्टेरोटोक्सिमिया। सो प्याथोगोनेमिक हुन सक्छ। अर्को कुरा यहाँ चाहिँ ब्ल्याक स्पट हेर्नुहोस्, भेरी दुईटा। अब यस्तो यो लिट्रेचरवाला हो, यो मेरो केसको होइन, यो लिट्रेचरवाला हो र लिट्रेचरमा फोकल सेमिट्रिकल इन्सेफेलोमलेसिया देखिरहेछ, तर मेरो केसमा चाहिँ ब्ल्याक स्पटहरू साना साना इन्सेफेलोमेलिक्स लिजनहरू र यो एडिमेटस लिजनहरू। त्यसैले मैले यसलाई चाहिँ अब कन्फर्म हो।
अर्को कुरा ब्लेडरबाट जब मैले युरिन टेस्ट गरेँ, किनभने अलिकति मलाई थाहा थियो कि इन्ट्रोटक्सिमिया छ र त्यसमा चाहिँ ग्लाइकोसुरिया चाहिँ पोजिटिभ हो। अब यो सबैले मलाई के भन्यो भने, मैले त हुन त कल्चर र यताउता अब टक्सिनको छँदै थिएन, त्यो त गरिनँ, तर मैले अहिले हिस्टोप्याथोलोजीको लागि ब्रेन स्याम्पल र लिभर स्याम्पलहरू राखेको छु र त्यो चाहिँ राखेको हुनाले त्यो पछि चाहिँ हामीले चाहिँ गरेर हेर्छौँ र त्यो चाहिँ कन्फर्म गर्छौँ यो केसलाई। सो मैले चाहिँ जुन गरेँ, हिस्ट्रीको आधारमा डायग्नोसिस गरेँ, क्लिनिकल साइन, ग्रस लिजन, हिस्टोप्याथोलोजी, येट टु कम, र कल्चर हुन त कल्चर गर्न सकिन्छ, तर मैले सुरुमै भने इट इज नट ए डायग्नोस्टिक, र टक्सिन आइडेन्टिफिकेसन नट पोसिबल इन नेपाल। मलाई जस्तो लाग्छ कि टक्सिन साइड चाहिँ हामी आइडेन्टिफाई अहिले गर्न गाह्रो छ। र अब अदरको म गर्दिनँ, मैले चाहिँ यो इन्ट्रोटक्सिमिया अब अहिले नगरौँ, अरू पनि एलिमेन्ट्री ट्याकमा क्लोस्ट्रिडियमहरू हुन्छ, त्यो चाहिँ म पछि चाहिँ गर्छु होला। र मलाई लाग्छ कि यति चाहिँ सफिसियन्ट छ। डाक्टर प्रकाश। ओके, धन्यवाद डिके सिंह सरलाई। हामी नेपाल भेटनेरी एसोसिएसन गण्डकी प्रदेश र भेटनेरी प्र्याक्टिसनर एसोसिएसन द्वारा आयोजित यस कार्यक्रममा आफ्नो प्रेजेन्टेसन अत्यन्तै राम्रो प्रेजेन्टेसन दिनुभएकोमा हामी कृषि तथा पशु विज्ञान अध्ययन संस्थानका एडजङ्क्ट प्रोफेसर डाक्टर दिनेश कुमार सिंह सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र अब हामी डिस्कसन सेसन चाहिँ सुरु भएको घोषणा गर्दैछौँ। कृपया पार्टिसिपेन्टहरू मध्ये कसैलाई केही जिज्ञासा अथवा प्रश्नहरू छ भने च्याट बक्समा कमेन्ट गर्नुहोला र कृपया डिके सिंह सरले च्याट बक्समा आएका क्वेसनहरूको एन्सर दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ नवीन उपाध्याय दाईबाट एउटा प्रश्न आएको छ। म यो प्रश्न यहाँ दाईको इन्टरनेट कनेक्सनमा समस्या आएको हुनाले मलाई मेसेज यो डेलिभर गरिदिनु भन्नुभएको थियो। यो क्वेसन म यहाँ पेश गर्न चाहन्छु। प्लिज सर। हजुर, के भन्नुस् सर? च्याट बक्समा छ सर क्वेसन। अलिकति यहाँ पनि यो उसको आइरहेछ अलि समस्या। हजुर हजुर। ओके ओके, अलिकति पढेर भनिदिनुस् त मलाई। भनिदिनुस्, पढेर भनिदिनुस्। There are pregnancy-related enterotoxemia or enterotoxemia-like symptoms. Do university or you have evidence-based, lab-based identification for enterotoxemia? As it is also called a management-related disease, overweighting disease. Do we need vaccine in Nepalese context? As DLS have not yet allowed it legally. Please ask this. यो क्वेसन सोध्नु भएको छ। हेलो सर, सुन्नु भयो सर? हजुर, अलिअलि आवाज काटिरहेछ बिचमा, तर मैले कुरा बुझेँ। उहाँले म सुरुमै डायग्नोसिस जुन मैले पार्ट जुन गरिरहेको थिएँ त्यसमा चाहिँ मैले के भनेको भने कि यो डायग्नोसिस गर्दाखेरि वास्तवमा हामीलाई चाहिँ कन्फर्म डायग्नोसिस जुन छ त्यो कन्फर्म डायग्नोसिस मात्रै चाहिँ हामीले कसरी गर्न सक्छौँ भने मैले भने क्लिनिकल साइन हैन, पछि टक्सिन आइडेन्टिफिकेसन हैन, कल्चरबाट यसरी कल्चर हामी सायद गर्न सक्छौँ। त्यसपछि चाहिँ क्लिनिकल साइन र पोस्टमार्टम गर्न सक्छौँ र हामीसँग अहिले चाहिँ हिस्टोप्याथोलोजीको पनि डिफ्रेन्ट ठाउँमा इभन सेन्ट्रल भेटनरी ल्याबमा चाहिँ मैले हिस्टोप्याथोलोजीको लागि चाहिँ त्यो गरेको छु, बनाइदिएछु ल्याब, र त्यहाँ पठाउनु भयो भने इन्टरप्रिटेसन सायद म गर्न सक्छु भन्ने जस्तो मलाई लाग्छ। तर म के सजेस्ट गर्छु
कि यो चाहिँ एलाइजा टेस्ट चाहिँ अहिले चाहिँ टक्सिन आइडेन्टिफिकेसनको लागि सिम्पल वेमा एलाइजा टेस्टहरू उपलब्ध छ, जुन चाहिँ मलाई लाग्छ नेपालमा छैन। त्यो मगायो भने हामीलाई सजिलो भइहाल्छ टक्सिन आइडेन्टिफिकेसनको लागि खास गरेर। र त्यो भयो भने चाहिँ हामीले धेरै कुन टाइपको छ भन्ने चाहिँ पत्ता लगाउन सक्छौँ। र त्यो टाइपको भयो भने त्यस्तै किसिमको भ्याक्सिनेसन सेड्युलहरू हामीले भ्याक्सिन चाहिँ बाहिरबाट इम्पोर्ट गरेर चाहिँ त्यो मलाई लाग्यो कि मैले चाहिँ भन्न सकेँ जस्तो मलाई लाग्छ। हेलो हजुर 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 सर, हजुरले च्याट बक्स हेरिरहनु भएको छ सर? च्याट बक्स हेरेछु। त्यो च्याट बक्समा अर्को क्वेसन पनि आइरहेको छ भन्नु त। रामनन्दन तिवारी सरको क्वेसन आइरहेछ। रामनन्दन तिवारी सरको एक मिनट है, उहाँको 1 मिनट। रामनन्दन तिवारी सरको त के छ एकपल्ट पढेर धेरै हजुर हुन्छ। प्रकाश रामनन्दन तिवारी मैले देखेँ ओके हजुर हजुर। इन योर क्वेसन के छ म पढाइ। इन योर आइडिया हाउ मच केस प्रिभलेन्ट इन सिप एन्ड गोट इन द कंट्री, what your idea about vaccination for prevention in our country, vaccination is needed in our country or not? एकदम जरुरी छ भ्याक्सिनेसन। मेरो विचारमा भ्याक्सिनेसन नभएको कारणले चाहिँ धेरै मेरो अनुभव, मैले त धेरै यो केसहरू चाहिँ सिप गोटको अहिले पनि र यो विगत चाहिँ 15-16 वर्षदेखि चाहिँ गरिरहेको छु र मैले धेरै यो इन्ट्रोटोक्सिमिया केस सस्पेक्ट गरेको छु। इभन चाहिँ क्याटलमा पनि गरेको छु र सिप गोटमा त छँदैछ। त्यसैले भ्याक्सिनेसन इज द बेस्ट वे टु प्रिभेन्ट र गर्नुपर्छ। प्रकाश सर हजुर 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 म अलिकति राख्छु है सरलाई क्वेसन। हजुर हुन्छ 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 सर, प्लिज वेलकम। सरलाई धेरै धेरै धन्यवाद छ सर। धेरै सरले एकदमै हेलो हजुर हजुर आवाज अलिकति कटेछ। च्याट बक्समा भनिदिनुहोस् त लेखेर पठाइदिनलाई त म। रामनन्दन सरको इन्टरभ्यू भएको छ। अरू क्वेसन आइरहेछ सर? अरू क्वेसन आइरहेछ। अच्छा अर्को कसको नाम भन्नुहोस् त म हेरिहाल्छु। वीरेन्द्र श्रेष्ठ। ओके उहाँले सोध्नु भएको कि इज देयर पोसिबिलिटी अफ माइकोप्लाज्मोसिस और पास्चुरोलोसिस गोइङ अन अलरेडी इन द फ्लक, सो देयर इज प्लुराइटिस एन्ड एडिजन, सो पोस्टमार्टम डिफरेन्शियल डायग्नोसिस हाउ यु क्यान डिफरेन्स। हो एकदम राम्रो क्वेसन छ। र यो चाहिँ जुन प्लुराइटिस आउँछ खास गरेर माइकोप्लाज्मा र पास्चुरोलोसिसमा, र यसमा मैले पनि कन्फ्युजन भएको थियो कि सुरुमा, तर लिटरेचर सर्च गर्दाखेरि यस्तै चाहिँ मतलब लिजन जुन प्लुराइटिस छ माइकोप्लाज्मा पास्चुरोलोसिसमा त आउँछ र यो चाहिँ यसमा पनि क्लोस्ट्रिडियममा पनि आउँछ। तर म यो लिजनलाई अरू लिजनहरूसित मिलाएँ अनि त्यसपछि चाहिँ म चाहिँ टेन्टेटिभली नै भनौँ र अरू लक्षणसित मिलाउँदाखेरि इन्ट्रोटोक्सिमिया भएको। तो डिफरेन्शियल डायग्नोसिसमा पक्कै राख्न सकिन्छ माइकोप्लाज्मा र पास्चुरोलोसिस। सर क्यान आई आस्क ओरली सर? हजुर अब अर्को सुमन सिंह। It is very difficult to diagnose in rural level in Nepal because it confusing in postmortem and necropsy. It affects multi-systemic involvement. Is there any specific clinical observation that help in diagnosis? म के सल्लाह एउटा दिन चाहन्छु भने तपाईहरु चाहिँ पोस्टमार्टम र नेक्रोप्सी जुन गर्नुहुन्छ त्यो चाहिँ एकदम गर्नु, किनभने यो तपाईलाई किनभने क्लिनिकल अब्जर्भेसनले मात्रै चाहिँ यो डिजिज डायग्नोसिस चाहिँ धेरै सँग कन्फ्युजन गराइदिन्छ यसले। त्यसैले मेरो चाहिँ जुन मेरो वे अफ ट्याक्लिङ छ यो डिजिजहरु र डायग्नोसिसको सबभन्दा मैले किसानमा के भन्छु भने तपाईसँग 50 वटा छ भने चाहिँ मरेकोलाई पक्कै देखाउनु। मैले मरेकोलाई देखाएपछि 80-90% चान्स छ कि यो डायग्नोसिस भइहाल्छ भन्ने मेरो चाहिँ आफ्नो अनुभव छ। सो पोस्टमार्टम नेक्रोप्सीमा त कुनै पैसा लाग्दैन, यसमा अलिकति केही छैन, फिल्डमा गएर डायग्नोसिस, तर लक्षणको आधारमा त इट्स भेरी डिफिकल्ट। ओके सर, मेरो पनि एउटा दुईटा क्वेशन छ सर है। अच्छा भन्नु। यो एजको ससेप्टिबिलिटी केही छ? एउटा प्रश्न चाहिँ एजको ससेप्टिबिलिटी, अर्को चाहिँ यो कन्फ्युजिङ फिल्डमा चाहिँ प्रेग्नेन्सी टोक्सिमिया र
यो जुन प्लान्ट पोइजनिङको केसहरूसँग पनि अलिकति कन्फ्युजिङ हुँदो रहेछ। इन्टेरोटोक्सिमिया सिमिलर क्लिनिकल साइन चाहिँ सिमिलर देखिँदो रहेछ। त्यसमा केही डिफरेन्सियल डायग्नोसिस क्लिनिकल्ली केही छ सर? क्लिनिकली हेर्नुहोस् यस्तो छ क्या, प्लान्ट टोक्सिनले एकदम ठिक कुरा गर्नुभयो। प्लान्ट टोक्सिनहरूले पनि यो हेमरेजिक इन्ट्राइटिसहरू गर्न सक्छ होइन। तर के छ भने म के सल्लाह दिन्छु यसमा अलिकति फिल्ड लेभलमा के गर्न सकिन्छ भने तपाईले मैले एउटा सिम्पल टेस्ट तपाईलाई भनेछु हैन। पिसाबमा यदि प्लान्ट टोक्सिन छ ग्लाइकोसुरिया हुँदैन। धेरै जसो चान्सेस के छ भने चाहिँ यसमा ब्लेडरमा पिसाब छ भन्ने पोस्टमार्टम गर्दाखेरि पक्कै के हुन्छ भने मर्ने बेलामा ब्लेडरमा पिसाब हुन्छ। तपाईँ चाहिँ जुन तुरन्तै मरेको पशु हुन्छ त्यसमा चाहिँ टेस्ट गर्नुभयो भने यो डिजिजमा चाहिँ ग्लाइकोसुरिया हुन्छ, प्लान्टमा चाहिँ हुँदैन। यसले क्लु दिन्छ पक्कै तपाईलाई। अर्को कुरा म के भन्छु भने तपाईलाई उ लाग्यो भने पोस्टमार्टम गर्नु। पोस्टमार्टममा जुन मैले यसले पोस्टमार्टम लिजन दिए थिएँ त्यो प्लान्ट टोक्सिनमा आउँदैन, यो पक्कै हो। त्यसैले त्यसबाट चाहिँ हामी छुट्याउन सक्छौँ जस्तो मलाई लाग्छ। अब 100% गर्नलाई त ल्याबमै जानुपर्छ। त्यो 100%। डाक्टर साहब मेरो एउटा प्रश्न छ, यो गोठको ब्रिडमा यसको असर के छ? ब्रिड वाइज पनि असर छ कि छैन? न अहिलेसम्म ब्रिडको मैले अहिले लिटरेचर जुन केही दिन अगाडिदेखि मैले यो सर्च गरिरहेको छु यो ब्रिडमा खासै चाहिँ देखिएको छैन। ब्रिडको असर छैन, यो जुनमा पनि हुन सक्ने सम्भावना देखिरहेको र मेरो पनि अनुभव हो। मैले सबै एनिमलहरूमा लोकलमा समेत देखेको छु मैले। सर हजुर सर त्यसमा जस्तै किडनी लेभलमा हामीले हिस्टोप्याथोलोजिकल्ली केही क्लिनिक लिजन देख्न सकिन्छ सर? हिस्टोप्याथोलोजी जस्तै टोक्सिन्सहरुमा चाहिँ जुन रिनल ट्युबुलको नेक्रोसिस हुन्छ नि जुन सर हिस्टोप्याथोलोजिकली सबभन्दा राम्रो यसको लिजन ब्रेनमा हो। ब्रेनमा चाहिँ यसले फोकल साइमेट्रिकल इन्सेफेलोमलेसिया भन्ने लिजन छ जो चाहिँ हाइली डायग्नोस्टिक छ। अर्को ब्रेन एडिमा, ब्रेन एडिमा चाहिँ बडा मजाले हिस्टोप्याथोलोजिकल इभन ग्रोसली मैले फोटो देखाएको थिएँ सायद हेर्नुभयो होला। त्यो त्यसबाट चाहिँ ग्रोसली पनि देख्न सकिन्छ र सेरिबेलर कोनिङ भन्छ जुन चाहिँ के भन्छ भने यो फोरामेन म्याग्नम हुन्छ नि, त्यो फोरामेन म्याग्नममा चाहिँ सेरिबेलमको प्रोल्याप्स भएको हुन्छ भित्रतिर गएर। द्याट इज भेरी प्याथोगोनोमिक, अरू कुनैमा हुँदैन। त्यो पाउनुभयो भने त 100% यु क्यान डायग्नोज। कन्फ्युजन छ हिस्टोप्याथोलोजीमा जानुहोस्। त्यसमा पनि कन्फ्युजन भयो भने टोक्सिन आइडेन्टिफिकेसनहरुको कुरा आयो एलाइजाहरूबाट। त्यसमा ग्लाइकोसुरिया जुन सरले भेटाउनु भएको थियो नि सर फार्ममा, जुन त्यो चाहिँ जस्तो अब यसमा हामीले बाहिरबाट एक्सटर्नल सप्लिमेन्ट पनि गरेका छैन जस्तो मतलब आईबी रुटबाट। तब त we are seeing the glycosuria in the condition, so can we relate it with the other nephritis or any kind of other? जस्तो म भन्छु रेबिजमा पनि ग्लाइकोसुरिया हुन्छ हैन हो। त्यसले के हुन्छ भने खाली त्यसैको आधारमा होइन तर रेबिजमा चाहिँ लक्षणहरू फरक हुन्छ, पोस्टमार्टम लिजन फरक हुन्छ। रेबिजको पोस्टमार्टममा नेगेटिभ आउँछ, केही पोस्टमार्टम लिजन हुँदैन। तर इन्टेरोटोक्सिमियामा पक्कै केही न केही पोस्टमार्टमहरू लिजन। तपाईलाई चाहिँ पर एक्युटली डिजिज एनिमल डाइड भयो भने रेबिजमा पर एक्युटली हुँदैन। एउटा त्यहाँबाट पनि हामीले डिफरेन्सिएट गर्न सक्छौँ हैन। यो क्लिनिकली पनि हामी धेरै कुराहरू डिफरेन्सिएट गर्छौँ। त्यसमा क्लस्ट्रिडियमिया हुन्छ कि हुन्न सर? क्लस्ट्रिडियमिया means septic shock like that. केमा यसैमा क्लस्ट्रिडियमिया ब्लडमा क्लस्ट्रिडियमहरु भेट्ने पाउँछ कि सर? नै, ब्लडमा चाहिँ धेरै चान्स हुँदैन। किनभने म सुरुमै भने इन्टेरोटोक्सिमियाको अहिले रिसेन्ट डेफिनिसन के छ भने the toxin is produced in the intestine and that toxin is absorbed in the circulation and that affect the different histotoxic effect हुन्छ हैन डिफरेन्ट अर्गनमा। त्यसैले ब्याक्टेरिया चाहिँ इन्टेस्टाइन भित्र बढिरहन्छ, धेरै कम चान्सेस छ। ड्यामेज भयो भने अरु ग्राम नेगेटिभ ब्याक्टेरियाहरु चाहिँ सिस्टममा जान्छ। सर म एउटा सोधौं है। हजुर अहिले इपिडेमियोलोजी नाम पनि डाक्टर साहब म डाक्टर निर्मल। हजुर अहिले डिजिजहरुको जुन हामी एउटा भनौं न स्टडी गरिरहेको हो, इपिडेमियोलोजी चेन्जिङ छ कि? इन्ट्रोटोक्सिमियाको इपिडेमियोलोजी खास गरेर मैले सिजनल भेरिएसन, एज बार
हजुर कुन एजको हुन्छ या अब अघि ब्रिडको कुरा थियो होइन, लोकल कति इम्युन छन्, नेपालमा यसको मास भ्याक्सिनेसन छैन। हजुर त्यसैले अब यो र अर्को मेरो क्वेसन के छ भने कतै इमर्जिङमा, किनभने यो यो यहाँ नभएको होइन, यो भइरहेछ, हामी भ्याक्सिनेसन पनि गरिरहेको छैनौँ, इम्पोर्ट गरेर थोरै भइरहेछ। मलाई के लाग्छ भने अब पिपिआर कन्ट्रोल गर्ने जुन सबभन्दा ठुलो समस्या छ बाख्रामा, त्यसलाई कन्ट्रोल गर्ने स्ट्रेटेजी त ल्याएछौँ, इन्ट्रोटोक्सिमियाको ल्याएनौँ। यसले फ्युचरमा कुनै ठुलो इमर्जिङ प्रब्लम त ल्याउने होइन, एउटा कुरा मैले यो भने। अर्को कुरा, अब यहाँले ट्रिटमेन्टको कुरा गर्नुभयो, इन्डिभिजुअल सिङ्गल गोटको यदि ट्रिटमेन्ट गर्न लाग्यो भने इट्स भेरी कस्टली, त्यो हामी सबैलाई थाहा छ होइन। र किसानले अहिले 10, 20, 50, 500 पाल्ने किसानहरू आइरहेको बेलामा यसलाई मलाई लाग्छ फ्लक ट्रिटमेन्टको कुरा गर्ने हो कि यो फ्लक ट्रिटमेन्ट, किनभने एउटा इन्डिभिजुअली डिजिज आइडेन्टिफाई गर्छौँ, तर हाउ क्यान वी ट्रिट द नम्बर अफ एनिमल्स टुगेदर, त्यो चाहिँ अलिकति स्पष्ट पार्नु पर्ला। धन्यवाद डाक्टर। अच्छा, एउटा कुरा के छ भने अब मेरो अनुभव म भन्छु, त्यसैबाट सायद यो कुरा प्रष्टै हुन्छ होला। एउटा कुरा एकदम उ छ कि यो कस्टली छ। सेकेन्ड कुरा के छ भने अर्ली ट्रिटमेन्टमा सक्सेस पाउनुहुन्छ, तर अलिकति पनि ढिला भयो भने एनिमल चाहिँ को डेथ हुन्छ। अब जहाँसम्म यो एकदम गरिब किसानहरूको फ्लकमा छ होइन, र यो इन्डिभिजुअल ट्रिटमेन्ट गर्ने यो पक्कै चाहिँ अलिकति एक्सपेन्सिभ हुन्छ। तर अहिले चाहिँ कुरा जुन डाक्टर साहबले नै भन्नुभयो कि माग्नुस् बोयर बाख्राहरू छ, अहिले मैले देखेको धेरै एक्सपेन्सिभ, मैले फार्महरूमा भिजिट गरेको थिएँ, धेरै एक्सपेन्सिभ बाख्रा छ। उसले त के भन्छ भने किसानहरूले कति पैसा लाग्छ सर, पैसाको चिन्ता छैन, तपाईँ यो एनिमललाई बचाउनुहोस् भन्ने पनि आउँछ। त्यसलाई इन्डिभिजुअली मैले जुन प्रोटोकल दिएछु अहिले, त्यो प्रोटोकल मैले दिएको एकदम रिसेन्ट इभिडेन्स बेस्ड मेडिसिनको प्रोटोकल हो, मैले चाहिँ त्यो दिइरहेको छु। अनि त्यो प्रोटोकलबाट गयो भने मलाई लाग्छ चाहिँ धेरै एनिमललाई बचाउन सक्छौँ। तर यति कुरा याद राख्नुपर्ने के छ भने यो कस्टली भएको हुनाले मास स्केलमा त्यति ट्रिटमेन्ट एकदम एक्सपेन्सिभ हुन जान्छ। त्यसैले बेस्ट उपाय चाहिँ यसको भ्याक्सिन हो। अब भ्याक्सिनबाट बाँचिरहेछ भने मास स्केलमा त ट्रिटमेन्टमा चाहिँ यो त जाने कुरा अलिकति मलाई त्यति उपयुक्त लाग्दैन। र म के स्टेज दिन्छु कि यसलाई भ्याक्सिनै चाहिँ जसरी होस् यो भ्याक्सिन चाहिँ मगाउनु पर्छ। मैले किसानलाई देखिरहेको छु कि बिना भ्याक्सिनको धेरै यो प्रब्लमहरू आइरहेछ। हेलो हजुर हजुर ओके, हामी अलिकति टाइम आउट अफ टाइम गइसकेका छौँ, त्यस कारणले गर्दा डिस्कसन सेसनलाई म यहीँ नै इन गर्न चाहन्छु। र आजको कार्यक्रमका की स्पिकर डाक्टर दिनेश कुमार सिंह सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरेर आजका यस कार्यक्रमका स्पेसियल गेस्ट कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 2 का सचिव डाक्टर विमल कुमार निर्मल सरलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र छोटोमा आजको सम्पूर्ण गेस्ट तथा पार्टिसिपेन्ट र की स्पिकरलाई धन्यवाद दिनको लागि, भोट अफ थ्याङ्कको लागि अनि म नेपाल भेटनरी एसोसिएसन अध्यक्ष गण्डकी प्रदेशका अध्यक्ष डाक्टर केदारराज पाण्डे सरलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद प्रकाशजी। प्रोग्राम राम्रोसँग सञ्चालन भयो। त्यसमा म हाम्रो की स्पिकर डाक्टर दिनेश सिंह सरलाई पनि धेरै धेरै आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। त्यस्तै आज हाम्रो यस कार्यक्रममा प्रमुख अतिथि भएर उपस्थित भइदिनुभएका हाम्रा 2 नम्बर प्रदेशका चाहिँ हाम्रो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका चाहिँ सचिव हाम्रो श्रीमान डाक्टर विमल कुमार निर्मलज्यूलाई पनि म धेरै धेरै आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। साथै अब प्रोग्राम कस्तो लाग्यो? हाम्रो विमल डाक्टर साहबले पहिला छोटो बोल्नुभयो। अब हामीलाई के छ फिडब्याक? अहिले मैले डिजी साहब पनि देखाएको थिएँ, अहिले डिजी साहब यहाँबाट गइसक्नु भएको जस्तो लाग्छ मलाई। त्यस हुनाले प्लिज विमल डाक्टर साहब यसलाई समाप्त गरिदिनुहोस् 2 शब्द बोलेर भनेर म हार्दिक अनुरोध गर्दै साथीहरूप्रति आभार व्यक्त गर्दछु। डाक्टर साहब तपाईको म्युट छ, अनम्युट गर्नु पर्यो। विमल डाक्टर साहब तपाईको म्युट भएको छ। ओके, फेरि म्युट भयो डाक्टर साहब। किन म्युट भइरहेछ? ओके ओके,
ओके, अघि नै मैले सबैलाई थ्याङ्क्स भनेको थिएँ। थ्याङ्क्स स्पेसल डक्टर डिके सिंहलाई। उहाँले निकै म पनि एकदम राम्रो लाग्यो। म फुल टाइम बसेँ र धेरै कुरा रिभ्यू पनि भयो। अलिकति अब यो तर प्रेजेन्टेसनमा मलाई एक्सपेक्ट नेक्स्ट टाइम अब डिके सिंह डाक्टर साहबहरूले नै यस्तो गर्नुहुन्छ। अलिकति मेसेज पोलिसी मेकर, एक्सटेन्सन अफिसर्स, हाम्रा भनौँ न जो फिल्डमा काम गरिराख्नु भएको साथीहरूलाई अरू कुराहरू धेरै राम्रो भयो। अझै थप्नुपर्छ कि केही कुरा मैले म यसमा सजेसन गर्न। ओभरअल इट वाज भेरी नाइस र म धन्यवाद यो नेपाल भेटनरी एसोसिएसनको अध्यक्षज्यू लगायत खास गरेर गण्डकी प्रदेशका साथीहरूलाई। गण्डकी प्रदेश इज अलवेज अहेड। थ्याङ्क यू डाक्टर साहब केदार पाण्डे एन्ड ओभरअल अल द भेटनेरियन्स। ल मलाई केही मौका दिनुभयो तपाईँहरूसँग जुट्न पनि, केही कुरा राख्न, त्यसको लागि पनि धन्यवाद। फेरि पनि सम्झनु होला। थ्याङ्क यू भेरी मच। बस धन्यवाद सरलाई। अब हाम्रो तपाईँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, यस कार्यक्रम हामी नेपाल भेटनरी एसोसिएसन गण्डकी प्रदेश र भेटनरी प्र्याक्टिसनर एसोसिएसन अफ नेपालले संयुक्त रूपमा सञ्चालन गरिरहेका छौँ र आजको कार्यक्रमको हामी अन्तिममा आइसकेका छौँ। आजको यस कार्यक्रममा करिब 50 देखि 60 जना पार्टिसिपेन्ट हुनुहुन्थ्यो र बिचमा केही समयको लागि हाम्रो डिएलएसका डाइरेक्टर जेनरल डाक्टर बङ्सी शर्मा र नेपाल भेटनरी काउन्सिलका रजिस्ट्रार डाक्टर नारायण प्रसाद घिमिरे सर पनि एटेन्ड हुनुहुन्थ्यो, तर कार्यव्यस्तताको कारणले गर्दा उहाँहरू यस मिटिङबाट लिभ गर्नुभयो र आजको कार्यक्रमलाई फर्मल्ली इन गरिदिनु हुनको लागि म नेपाल भेटनरी प्र्याक्टिसनर एसोसिएसन अफ नेपालका अध्यक्ष डाक्टर श्रीराम अधिकारी सरलाई अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु। धन्यवाद। धन्यवाद डाक्टर प्रकाश। विशेष त अब यो इन्ड एक हिसाबले इन्ड भइसकेको छ। अब म एकदम आभारी छु डाक्टर डिके सिंह, मेरो पूर्व गुरु, पुरानो गुरु हुनुहुन्छ उहाँले एकदम राम्रो प्र्याक्टिकल अनुभवसहितको चाहिँ डाटा पेश गरेर हामी सबैलाई सुसूचित गराउनु भयो। श्रीमान सचिवज्यू प्रदेश नम्बर 2 का भूमि तथा कृषि मन्त्रालयज्यूका, यस्तै गरी हाम्रा उमेश दाल डाक्टर साहब, हाम्रो डाक्टर रामचन्द्रन तिवारी डाक्टर साहबहरू एकदम साथपूर्वक सुरुदेखि नै मैले यहाँ देखिरहेको छु। दुई साथ पनि हुनुहुन्थ्यो। सबैलाई म आभार व्यक्त गर्दै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद। धन्यवाद सम्पूर्णलाई।